नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, बिहानको 9 बजिसकेको छ र हरेक दिन बिहानको 9 बजे हामी फेसबुक लाइभ धर्मदेशना लिएर उपस्थित हुने क्रममा आज 454 भागमा हामी उपस्थित भइसकेका छौं र धर्मदेशना सुन्नको निमित्त देश विदेशबाट फेसबुक लाइभमा जोडिरहनु हुने श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई म भिक्षु इमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट सबैलाई सदाझै आजको बिहानीमा पनि न्यानो न्यानो मैत्रीपूर्ण स्वागत टक्र्याउन चाहन्छु। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, हिजो हामीले मिलिन्द प्रश्न नामक ग्रन्थबाट हामीले नागसेन भन्ते र मिलिन्द राजाको संवादमा आएको 9 प्रकारका व्यक्तिहरू जोसँग हामीले मन्त्रणा गर्नुहुन्न भन्ने कुरा पनि गयो, चरित्रका कुराहरू पनि गए र स्थानको कुरा पनि गए र अर्को प्रज्ञा परिपक्वता हुने विषयमा पनि हिजो मिलिन्द राजाले नागसेन भन्ते सामुन्ने ती विषयहरू राख्नु भएको थियो। त आज हामीले विषयवस्तु राखेका छौं कि गुरु यानी कि आचार्य, गुरु आचार्यहरूमा हुनुपर्ने 25 वटा गुणहरू पनि मिलिन्द राजाले प्रकाश पार्नु भएको थियो। किन प्रकाश पार्नु भयो त भन्दाखेरि मिलिन्द राजाले नागसेन भन्तेलाई भन्नु भएको थियो कि तपाईको लागि म जस्तो उपयुक्त शिष्य प्राप्त हुनु सायद दुर्लभै हुन सक्छ। किन त भन्दाखेरि मिलिन्द राजा कस्ता स्थानहरूमा मन्त्रणा गर्न उचित छ भन्ने ज्ञान पनि रहेको हैन, अनि कस्ता चरित्र भएका व्यक्तिहरूलाई मन्त्रणा अर्थपूर्ण मन्त्रणा गर्न योग्य छ भन्ने कुरा पनि जानेको र कस्ता व्यक्तिहरूसँग गोप्य मन्त्रणा गर्न योग्य छ छैन भन्ने कुरा पनि जानेको र प्रज्ञा परिपक्वता हुने गुणधर्मलाई पनि जानेको भन्ते नागसेन म तपाईको लागि उपयुक्त शिष्य हुन सक्छु, किनभने मसँग यी सम्पूर्ण गुणधर्महरूबाट म सुसज्जित भएको छु। तपाई ढुक्क भएर मलाई शिष्यको रूपमा ग्रहण गर्नु भई मेरा केही प्रश्नहरूको उत्तर दिनुहोला, मेरा प्रश्नहरूलाई प्रकाश पार्नुहोला। किन त भन्दाखेरि त्यस्ता चाहिँ मनमा डोढारो उत्पन्न हुने खाले जसलाई मेन्दक प्रश्न भनेर भनिन्छ, त्यस्ता दोधारपूर्ण तरिकाले शंका उपशंका उत्पन्न हुन सक्ने त्यस्ता प्रश्नहरू छ मसँग भन्थे। त्यसैले तपाईले मलाई आफ्नै शिष्य ठानेर मेरा प्रश्नहरूको प्रकाश पार्दिनु होला भनेर अब आफू शिष्यको रूपमा भइसकेपछि नागसेन भन्तेले मिलिन्द राजाले नागसेन भन्तेलाई भन्नुभयो
भन्ते नागसेन, म तपाईको शिष्य ग्रहण गरिसकेपछि, तपाईको शिष्य भइसकेपछि तपाई मेरो गुरु आचार्य हुनुभयो। त्यसैले गुरु आचार्यहरूसँग पनि हुनुपर्ने, म त सबै त्यो परिपूर्ण भइहाल्यो भन्ने खोजेको उसले। किन त भन्दाखेरि उसले भनेका कुराहरू सबै उसँग सुसज्जित छ रे। यस्ता शिष्य पाउनु त दुर्लभै हुन्छ भनेर चाहिँ अब ठोक्केरै भनिसक्यो मिलेन्द्र राजाले। अब आफूलाई शिष्य बनाउने गुरुसँग पनि त हुनुपर्ने गुणहरू त हुनु पर्यो। अनि पो दुवैजना गुणले युक्त भए पो त्यहाँ सिक्ने सिकाउनेमा मजा बेग्लै, सिक्ने सिकाउनेमा त्यहाँ चाहिँ उत्कृष्टता बेग्लै हुन्छ। त मिलिन्द राजाले नागसेन भन्तेलाई भन्नुभयो, भन्ते नागसेन, योग्य शिष्यप्रति गुरु आचार्यमा हुनुपर्ने 25वटा गुणधर्मले सम्पन्न हुनु आवश्यक छ। त्यसैले मलाई तपाईले शिष्य ठान्नु भएर तपाई आचार्यको रूपमा, गुरुको रूपमा, गुरुमा हुनुपर्ने 25वटै गुणयुक्त भई म शिष्यप्रति कार्यविधि गर्नुहोला, व्यवहार गर्नुहोला। भन्ते नागसेन, गुरु आचार्यमा हुनुपर्ने ती 25वटा गुणधर्महरू के हुन्? आफैले सोध्छ, आफैले उत्तर दिन्छ। त 25वटा गुण नागसेन भन्ते सुन्दै हुनुहुन्छ। मिलिन्द राजाले सारा कुराहरू आफै भन्दैछ। अहिले आएर गुरु आचार्यको गुणहरू पनि प्रकाश पार्दैछ। सुनौ न त भनेर नागसेन भन्ते त सुनेर बसिरहनु भयो। त मिलिन्द राजाले आफ्नो गुरु पनि त्यस्तो गुणले युक्त हुनुपर्छ है, त्यस्तो गुणले युक्त भएर मसँग व्यवहार गर्नु होला। किन त भन्दाखेरि म शिष्य त सबै गुणले सम्पन्न भइसके। त्यहाँ सुसज्जित भएको त्यस्तो शिष्य त कुनै पनि गुरुहरूलाई प्राप्त गर्न दुर्लभै विषय हो। त्यस्तो दुर्लभ स्वामित्व त नागसेन भन्तेले प्राप्त गर्नुभयो। त नागसेन भन्तेको मनसा के हो त भन्दाखेरि गुरु आचार्यमा हुनुपर्ने गुणधर्महरू पनि नागसेन भन्तेले पालना गरेर मलाई कार्यविधि गरोस्, मसँग व्यवहार गरोस्, मलाई सिकाओस्, मलाई चाहिँ बुझाओस्, ज्ञान विद्या प्रज्ञा मलाई दियोस् भन्ने चाहेको हो नि। त्यसपछि मिलिन्द राजाले भने, आचार्यहरूमा, गुरुहरूमा हुनुपर्ने 25वटा गुणधर्महरू। 1, भन्ते नागसेन, आचार्य गुरुहरूले शिष्यहरूलाई उचित हेर विचार गर्नु पर्दछ। उचित रूपमा शिष्यलाई चाहिँ हेर विचार गरिएन भने त्यो गुरुमा हुनुपर्ने गुणबाट वञ्चित भयो। त्यसले वास्तै नगर्ने, चेलाहरूलाई वास्तै नगर्ने, हेरचाह नगर्ने, चेलाहरूको कुनै मतलबै नगर्ने, त्यस्तो हुनु हुँदैन भन्न खोजेको। त्यसैले 1 नम्बरमा आचार्यले शिष्यलाई उचित हेर विचार गर्नु पर्दछ। विशेषतः यो भन्न खोजेको चाहिँ यो शासनिक आचार्य गुरुहरू है। तर शासनिक आचार्य गुरुहरू भने तापनि अरू स्थानमा भएका गुरुहरू पनि पर्छन्। तर शासनिक आचार्य गुरुहरूमा चाहिँ अलिकति बढी जिम्मेवारी हुन्छ। जसरी तपाईहरुको चाहिँ यो स्कुलमा, कलेजमा जस्तो गुरुहरू हुनुहुन्छ नि, उहाँहरूको भन्दा पनि अलिकति बढी चाहिँ यो शासनिक गुरु आचार्यहरूको बढी नै हुन्छ हैन? किन त भन्दाखेरि यो स्कुल, कलेज आदि इत्यादिहरूमा गुरु बन्ने भनेको चाहिँ तपाईहरुको उहाँहरूको लागि चाहिँ एउटा शिक्षा प्रदान गर्ने विषयलाई मात्रै
प्राथमिकता दिए पनि भयो। तर यो शासनिक रूपमा गुरु आचार्य बन्ने गुरुकुल भन्छ नि त, त्यसरी गुरुकुलमा गुरु आचार्य बन्नु चाहिँ शिक्षामा मात्रै होइन, स्वास्थ्यमा मात्रै होइन, उसको चरित्रमा मात्रै होइन, उसको चाहिँ लक्ष्यमा होइन, लक्ष्यमा मात्रै होइन, उसको सङ्गतमा मात्रै होइन, चेलाहरूको विभिन्न व्यवहारहरूलाई पनि नियालेर हेर्न सक्ने गुरु आचार्य हुनुपर्छ गुरुकुलमा चाहिँ। तर स्कुलमा कलेजमा हुनुपर्छ, सबै भए त झनै राम्रो। तर कलेजमा गयो भने म पनि कलेजमा जाँदाखेरि गुरु आचार्यले त खासै के नै वास्ता गर्छ र, हामीले वास्ता केही पनि गर्दैन। कोही कोही होला त्यस्ता गुरुहरू पनि आचार्य, कत्रो विद्यार्थीहरू छन् सबैलाई वास्ता गरेर साध्य पनि छैन। उहाँको चाहिँ आफ्नो चाहिँ विद्या दिने, शिक्षा दिने मात्रै उसको चाहिँ एउटा प्राथमिकता हुन्छ, उसले लेखेर पढेर सुनाएर जान्छन्। त्यो विद्यार्थीको स्वास्थ्य, त्यसको चरित्र, उसको लक्ष्य, उसको सङ्गत, उसको चाहिँ व्यवहार, उसको प्राथमिकतामा पर्दैन। तर गुरुकुलमा यानि कि शासनिक गुरु शिष्यको परम्परामा, जस्तै भगवान बुद्धको गुरु शिष्यको परम्परा छैन, गुरु चेलाको परम्परा छ। त्यो परम्परामा चाहिँ सबै हेर्नुपर्छ। जस्तै एउटा पिताले आफ्नो छोरालाई हर विषयमा चाहिँ निहालिरहेको हुन्छ, शिक्षामा, स्वास्थ्यमा, रोजगारमा भनौँ होइन, त्यस्तै गरी तपाईँको चाहिँ सत्सङ्गतमा, उसको चरित्रमा, उसको व्यवहारमा, उसको लक्ष्यमा, हरेक कुरामा आफ्ना माता पिताले छोराछोरीहरूको ती विषयहरूलाई पनि निहालिरहेको हुन्छ होइन। तर गुरुकुल यानि कि शासनिक गुरु चेलाको परम्परामा पनि एउटा पिताले आफ्नो छोराको हरेक विषयलाई निहाल्छ, चासो राखेर त्यस विषयलाई चाहिँ प्रकाश पार्ने हुन्छ। त्यसरी नै शासनमा पनि एउटा गुरुले एउटा चेलाप्रति गर्नुपर्ने कार्यविधि ठहरिन्छ, एउटा बाउले छोराप्रति गर्ने व्यवहार जस्तै यतिको हुनुपर्छ। त्यसैले तपाईँको यो स्कुलमा कलेजमा गुरु हुने र यो शासनमा गुरु हुने चाहिँ आकाश जमिन फरक छ, आकाश जमिन। खाने, लाउने, पिउने, बस्ने, सुत्ने, कराउने, सिक्ने, सङ्गत गर्ने, स्वास्थ्यको सारा चिज ख्याल गर्नुपर्छ। जस्तै एउटा आमाले आफ्नो छोरा, सानो बच्चा छोरालाई चाहिँ कसरी स्याहार गर्छ, सुसार गर्छ, केयर गर्छ, टेक केयर गर्छ होइन, जे जति गर्छन् नि त्यसरी नै गर्नुपर्छ। एउटा अभिभावकको जिम्मेवारी निभाउनुपर्छ गुरुकुलमा है। त्यसैले सबभन्दा पहिलो आचार्यमा हुनुपर्ने गुण भनेको कस्तो त भन्दाखेरि आचार्यले शिष्यलाई उचित हेरचाह गर्नुपर्छ। हेरचाह गर्नुपर्छ भनेपछि हरेक कुराको हेरचाह गर्नुपर्छ। खाने, लाउने, पिउने, बस्ने होइन, विधि व्यवहार गर्ने होइन, अल्छी छ कि के छ, उठ्ने, सुत्ने, सारा चिजको ख्याल गर्नुपर्छ एक नम्बरमा। अब यो त तपाईहरुको चाहिँ शासनिक गुरु आचार्यले गर्नुपर्ने भयो। किन त भन्दाखेरि शासनिक गुरु आचार्यहरू चाहिँ बिहारमा बस्दाखेरि एउटा गुरुले चेलाले त्यो सबै हेर्नुपर्छ, त्यो व्यवस्था मिलाएको पनि हुन्छ हैन। अब हुन त अरु स्कुल कलेजहरुमा आदि इत्यादिमा गुरु हुँदाखेरि पनि चेलाहरूलाई चाहिँ उचित हेरचाह त गर्नुपर्छ, जुनसुकै विषयमा पनि, मानसिक रूपमा, स्वास्थ्य रूपमा, व्यवस्थापन रूपमा हेर्नु त पर्छ। दोस्रो नम्बरमा एउटा गुरु या आचार्यले शिष्यलाई के सेवन गर्नुहुन्छ के सेवन गर्नु हुँदैन, सेवनीय धर्म र असेवनीय धर्महरू भनेको मतलब के गर्ने के नगर्ने, के गर्नुहुन्छ के गर्नु हुँदैन, त्यस्ता विषयमा
उचित रूपमा बुझाउनु पर्छ। यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, हैन? यो सेवन गर्नुहुन्छ, यो सेवन गर्नुहुन्न। खाने, लाउने, बस्ने, कुरा गर्ने, व्यवहार गर्ने आदि इत्यादिमा पनि यो गर्नुहुन्छ, यो गर्नु हुँदैन। यसलाई चाहिँ दुईटा पाटोमा छुट्याएर यो गर्यो भने यस्तो लाभ हुन्छ, यो गर्यो भने यस्तो हानि हुन्छ, यसरी बुझाएर सेवन र असेवन विषयलाई छर्लङ्ग पारिदिनु पर्छ अरे एउटा गुरुले चेलालाई, हैन? यो भयो 2 नम्बरको। अर्को नम्बरमा प्रमाद अप्रमाद विषयमा पनि छर्लङ्ग पारिदिनु पर्छ। यो विषयमा चाहिँ ध्यान दिनुपर्छ है, यो विषयमा होस राख्नुपर्छ, यो विषयमा चाहिँ बेहोस हुनु हुँदैन, हैन? यो विषय चाहिँ प्रमादको विषय हो, यो विषयको चाहिँ अप्रमादको विषय हो। यसले अन्डो पार्छ, यसले लट्ठ पार्छ, यसले चाहिँ मान्छेलाई चाहिँ बेहोस पार्छ। यस्ता कुरामा ध्यान दिनु, यस्ता कुरामा ध्यान नदिनु, यस्ता कुरामा भुल्नु, यस्ता कुरामा नभुल्नु भनेर प्रमाद र अप्रमाद ध्यान दिनुपर्ने र नपर्ने विषयमा चाहिँ प्रकाश पारिदिनु पर्छ एउटा गुरुले चेलाहरूलाई। एउटा उत्कृष्ट, उत्तम, श्रेष्ठ पनि त गुरुमा हुनुपर्ने गुणहरू है। त्यसपछि 4 नम्बरमा शिष्यहरूको रहन सहनको व्यवस्थापन गरिदिनुपर्छ। उसलाई बसोबासदेखि लिएर ऊ सुत्ने, बस्ने, खाने हरेक विषयहरूको चाहिँ के गरिदिनुपर्छ? शिष्यको रहन सहनको आवश्यकता अनुसार व्यवस्थापन पनि गरिदिनुपर्छ। सुत्नको लागि उसलाई स्थान मिलेको छ कि छैन, ऊ बस्नको लागि स्थान मिलेको छ कि छैन, उसलाई भोजन सौजन खानको निमित्त उसलाई चाहिँ उचित स्थानहरू पाएको छ कि छैन। तपाईहरुले बिहारमा गएर हेर्नुभयो भने यस्ता कुराहरू तपाईले आफैले अनुभव गर्न सक्नुहुन्छ। धेरै शिष्यहरू हुँदाखेरि एउटा गुरु चाहिँ आउँछ, आएर हेर्छ, कहिलेकाहीँ शिष्यहरूको कोठामा गएर पनि हेर्छ ऊ बसिरहेको कस्तो छ, कसरी ऊ बसिरहेको छ, सामान सिमान यत्र तत्र छरिरहेको छ कि फोहोरहरू गरिरहेको छ कि, उसलाई चाहिँ बसोबास गर्नको लागि चाहिँ आवश्यक सामग्रीहरू अपुग छ कि हैन। ऊ रहन सहन गर्दाखेरि अब उसलाई पुग अपुग विषयहरूमा व्यवस्थापन गरिदिनु, यो त्यो गुरुको चाहिँ त्यो गुणधर्म हो। एउटा उत्तम श्रेष्ठ पनि त गुरुले त्यस्तो चाहिँ गर्छ, गर्नु पनि पर्छ। तपाईले आफ्नो छोराले गर्दैन त्यस्तो। अरे आफ्नो छोरा चाहिँ अब तपाईले हेर्नुहुन्छ होला नि, छोराको कोठामा गएर कहिलेकाहीँ, छोरीको कोठामा गएर कहिलेकाहीँ हेर्नुपर्छ। तपाईहरु पनि गुरु हो, यो तपाईहरुकोमा पनि लागू हुन्छ। आमा बुवा पनि त छोरा छोरीहरुको पहिलो गुरु भनेको त आमा बुवा नै हो नि। त्यसले तपाई साच्चै आमा बुवा हुने हो भने यो पनि तपाईले चाहिँ बुझ्नुपर्छ। आमा बुवा भनेको आमा बुवा मात्र बन्ने होइन, गुरु पनि बन्नुपर्छ, आचार्य पनि बन्नुपर्छ। परेन? पर्यो नि। त्यसैले शिष्यको रहन सहनको व्यवस्थापन पनि गरिदिने गुरुको एउटा चाहिँ गुणधर्म हो त्यो। र 5औं नम्बरमा गुणधर्म भनेको कस्तो? आवश्यकता अनुसार स्वास्थ्यको व्यवस्थापन गरिदिने। स्वास्थ्यको व्यवस्थापन गरिदिने भनेको के हो त भन्दाखेरि सकेसम्म आफ्ना चेलाहरूलाई रोगग्रस्तै नबनाउने किसिमले सुस्वास्थ्यको विषयमा ज्ञान दिएर विधि व्यवहार गराउने है। यदि केही गरी चेलाहरू बिरामी पर्यो भने स्वास्थ्य उपचारको व्यवस्था पनि गरिदिने। यो भनेको चाहिँ आवश्यक स्वास्थ्य
व्यवस्थापन गरिदिने भनिएको। ल हेर्नुहोस् त, बस्ने मात्रै होइन, घाँस बाँस कपासको मात्रै कुरा होइन, यहाँ स्वास्थ्यको पनि कुरा आउँछ। स्वास्थ्य पनि धेरै महत्त्वपूर्ण, घाँस बाँस कपास जस्तै स्वास्थ्यको पनि महत्त्व हुन्छ नि त। त्यसैले भगवान बुद्धको शासनमा तपाईँहरूको चाहिँ चतुप्रत्यय दान गर्ने बेलामा औषधि पनि पर्छ। घाँस बाँस कपास होइन, यो तिनवटा त परिहाल्यो, र भगवान बुद्ध त्यसमा एउटा स्वास्थ्य पनि थपिदिनु भएको छ, जसलाई चाहिँ औषधि। भिक्षुहरूको लागि तपाईँले भोजन दान गर्ने, त्यस्तै चिबर पात्र दान गर्नेदेखि लिएर होइन, अनि त्यसपछि चाहिँ यो बस्नको निमित्त विहार यानि कि आसनहरू दान गर्ने, ओछ्यानहरू खाटहरू होइन, जस उहाँहरूको चाहिँ बसोबासको लागि होइन, अनि लाउनको लागि चिबरहरू सबै। त्यस्तै गरी अर्को के पर्छ? औषधि। त्यसलाई उपासक उपासिकाहरूले बुद्ध शासनलाई रक्षा गर्नको निमित्त श्रमण भिक्षुहरूलाई दान प्रदान गरेर सेवा गर्ने प्रत्ययलाई चतुप्रत्यय भनेर भनिन्छ। के पर्छ? अब भोजन दान गर्ने, अनि भिक्षुहरूको लागि चिबर दान गर्ने, त्यस्तै गरी भिक्षुहरू बास बस्नको निमित्त विहारदेखि लिएर, बिहारै दान गर्न नसके पनि भिक्षुहरू चाहिँ बस्ने कोठा, भिक्षुहरू चाहिँ सुत्नको निमित्त चाहिँ ओछ्यान आदि इत्यादिहरू होइन, घाँस बाँस र कपास गयो। त्यसपछि अर्को आउँछ औषधि। याद गरेर राख्नु, चतुप्रत्यय भनेको यस्तो। त्यसैले चाहिँ एउटा गुरुमा चाहिँ आफ्ना चेलाहरूको स्वास्थ्यको पनि ख्याल गर्नुपर्छ, स्वास्थ्यको पनि हेरचाह गर्नुपर्छ। रहन सहनको मात्रै होइन, खाने बस्नेको मात्रै कुरा होइन, चेलाहरूको स्वास्थ्यको बारेमा पनि ख्याल गर्ने गुरु हुनुपर्छ। स्वास्थ्य उपचारमा सके त रोगी लाग्न नदिने किसिमले उनीहरूको लागि सरसल्लाहहरू दिने, ज्ञानहरू दिने, विधि विधानहरू गरिदिने। रोग लागिहाले पनि त्यस्ता चेलाहरूको लागि रोग लाग्यो भनेर रोगबाट घृणा गरेर रोगी मान्छे भनेर तिमी त साह्रै रोगी हुने मान्छे भनेर चाहिँ उसको माथि चाहिँ सेवाको भाव नराख्ने होइन। उचित रूपमा आफूले व्यवस्थापन गरेर स्वास्थ्यको उपचार, औषधिको व्यवस्था, सुस्वास्थ्यको चाहिँ प्रावधान गरिदिने काम पनि गुरु आचार्यको छ। र अर्को रहन सहन भनेको चाहिँ तपाईँको बस्ने कोठा सोठाहरू आदि इत्यादिहरू भयो। के भन्छ, यो चिबरहरू लगाउने बस्ने कोठाहरू यस्तो भयो। त्यसपछि स्वास्थ्यको कुरा आयो। त्यसपछि हरेक दिन चेलाहरूले अब आफ्नो जीविका यापन गर्नको निमित्त भोजन त खानु पर्यो, खाद्यान्नको त व्यवस्था गर्नु पर्यो। त्यसैले एउटा उचित गुरुले शिष्यहरूको लागि भोजनको उचित व्यवस्थाको पनि हेरचाह गर्नुपर्छ। हेर्नुहोस् है, अब यो स्कुलमा कलेजमा पढाउने टिचरहरूले होइन, गुरुहरूले यस्तो त व्यवस्था गर्नु नपर्ला, बरु उनीहरूसँगै होइन पैसा टन्न लिएर आफ्नै भोजनको व्यवस्था गर्लान् होइन, त्यो आफ्नै ठाउँमा छ। अहिले त यो शिक्षा पनि त व्यवसायको रूपमा फस्ताएको कारणले गर्दाखेरि मैले च्वास्स छोइदिएको। ओहो कति पैसा लिन्छ बाप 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 है। त्यसैले गाह्रो छ है उपासक उपासिकाहरूलाई पनि, छोराछोरी पढाउनको लागि कति गाह्रो हेर्नुहोस् त। अनि तपाईँको चाहिँ अब त्यत्रो खर्च गरेर पैसा लाखौं लाख खर्च गरेर तपाईँले चाहिँ एउटा छोरा एउटा छोरीलाई पैसा नै खोलो जस्तो बगाएर उसलाई शिक्षा दिएको छ भने, अनि त्यस्तो शिक्षाले तपाईले त्याग तपस्याको विधि विधान गर्छ भन्ने आशा लिन सक्नुहुन्छ? तपाईले एउटा डाक्टर बन्नको लागि कति खर्च लाग्छ, अनि त्यो डाक्टरले के गर्ने? शिक्षा महँगो छ हाम्रो सामुन्ने, अनि त्यो डाक्टरले पनि त कमाउनु पनि पर्यो, उसले त्यत्रो लगानी गरेर पाएको छ। एउटा इन्जिनियरले एउटा
जुनसुकै क्षेत्रको होइन विषयमा पनि पढेर त्यत्रो लगानी गरेर गइसकेपछि त अब लगानी गरेको त उठाउनु पर्यो। जोसुकै अभिभावकले पनि सोध्छ छोरा कमाउनु पर्छ, अब तिमीले कमाऊ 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 बाबा, कमाऊ कि कमाऊ, कमाऊ कि कमाऊ। व्यापारी बनायो, त्यत्रो बढाएर तिमीलाई चाहिँ त्यस्तो होइन एकाउन्ट सिकाए, आइटी सिकाए होइन, साइन्सदेखि लिएर हरेक कुराको धेरै लगानी हुन्छ उपासको पछि। त्यस्ता अब व्यक्तिहरूले कार्यविधिहरू गर्दाखेरि कमाउन खोज्नु पनि स्वाभाविकै हो उपासको उपासिका, स्वाभाविकै हो। तपाईँले एउटा डक्टर, इन्जिनियर, पाइलटदेखि लिएर हरेक कुराहरू बनेका हुन्छन्। उनीहरूले चाहिँ त्यत्रो खर्च गरिसकेपछि जीवनभर उनीहरूले कार्य गर्दाखेरि पनि आफूले खर्च गरेर आएको लगानी उठाउनलाई गाह्रो हुन्छ, कमाउनु परेन होलान्। धेरै उपासक उपासिकाहरू धेरै त्यस्ता चाहिँ डक्टर, पाइलट, इन्जिनियर होइन, अब टिचरदेखि लिएर होलान् त्यस्ता व्यक्तिहरू जसले चाहिँ सेवाको भागमा पनि सेवाको भाव राखेर पनि कार्य गरिरहेकाहरू टन्नै छन्, नभएका चाहिँ होइनन्। त्यसैले यो म त भन्छु शिक्षा स्वास्थ्य त यो निशुल्कै हुनुपर्छ। अनि मात्र त्यस्ता विषयहरूबाट हामीलाई चाहिँ के आशा गर्न ठाउँ हुन्छ के। यो पढाइ लेखाइ त यो निशुल्कै हुनुपर्छ, यो सरकारले व्यवस्था गर्नुपर्छ। यो उनीहरूसँगै ट्याक्स लिएर चाहिँ उनीहरूले तन्न चाहिँ उनीहरूको मात्रै भुँडी भर्ने काम गरे त भएन। जनताहरूलाई पनि शिक्षा र स्वास्थ्य त निशुल्क गरिदिनुपर्छ। अरू त जनताहरूले पनि गर्छ, छैन हामीसँग। शिक्षा पनि त्यस्तै महँगो, स्वास्थ्य पनि त्यस्तै महँगो। शिक्षा लिनको निमित्त पनि घर खेत बेचियो, स्वास्थ्यको लागि पनि उपचार गर्न घर खेतै बेच्नुपर्ने अवस्था आउँछ। त किन आयो त भन्दाखेरि स्वास्थ्य उपचार गर्ने त होइन, यो स्वास्थ्य चाहिँ अब काम गर्नेहरू डक्टरदेखि लिएर नर्सहरूदेखि लिएर हस्पिटल खोल्नेहरूदेखि लिएर उनीहरूले पनि त धेरै लगानी गरेको हुन्छ। अब सेवा गर्दा गर्दै कमाउनु पनि पर्छ। अनि त्यसपछि स्वास्थ्यको पनि अनि के भयो त, महँगो भयो। एउटा सुई दियो महँगो, एउटा औषध दियो महँगो। त्यो शिक्षा महँगो भएर स्वास्थ्य पनि महँगो हुन आएको उपासक उपासिका। त्यत्तिकै त्यो डक्टरहरूले यिनीहरूले चाहिँ महँगो पारेको होइन त्यो। त्यसैले चाहिँ निशुल्क स्वास्थ्य र शिक्षाको व्यवस्था चाहिँ मेरो विचारमा यो दुईटा विषय भगवान बुद्धले साह्रै महत्त्व दिनुभएको छ, साह्रै महत्त्व दिनुभएको छ। यस्ता चाहिँ विषयलाई चाहिँ यो शासक वर्गले बुझ्ने हो भने त धेरै उन्नति हुन्छ, धेरै उन्नति हुन्छ। गरिब जनताहरू पनि अनि तपाईँको बन्दैन डक्टर पाइलट, उसले पढ्न पाएछ त निशुल्क, जसले पनि कम्पिटिसन गर्छ नि। अब गाउँको मान्छेहरू केही प्राविधिक त्यो नभएकोहरूले पनि त्यस्तै व्यक्तिहरूसँग कम्पिटिसन गरेर चाहिँ जागिरको लागि लड्नुपर्छ। अब सुविधायुक्त प्रविधिबाट सम्पन्न भएका विद्यार्थीहरूले त्यस्ताहरूसँग चाहिँ कम्पिटिसन गर्दाखेरि त सजिलैसँग जितिहाल्छन्। अनि ठुल्ठुला ओहडाहरूमा अनि ठुल्ठुला प्रविधिसँग सिकेर आएका व्यक्तिहरूले त पाउँछन्। कहाँ पढ्नु भएको, कसरी पढ्नु भएको भनेर चाहिँ इन्टरभ्यूमा सोध्छ। भलै तपाईँ चाहिँ गाउँ बस्तीमा बसेका मान्छेहरूले पढाइमा चाहिँ हाई लेभलको चाहिँ नम्बर ल्याए पनि जागिर पाउँदैन। अनि किन त भन्दाखेरि पढाइले मात्रै पनि त्यहाँ चाहिँ विधि विधान गर्दाखेरि चाहिँ नपुग्न सक्छ। अरू अरू प्राविधिक चिजहरू पनि चाहिन्छ, कम्प्युटरदेखि लिएर विभिन्न प्रविधिहरू चाहिएला काम गर्दाखेरि। त त्यो प्रविधि छैन भने त फेरि त्यहाँबाट पनि भयो, धेरै गाह्रो छ है। त्यसैले चाहिँ यो स्वास्थ्य भनेको त धनै हो। हेर्नुहोस्, भगवान बुद्धले त धेरै महत्त्व दिनुभएको छ यो स्वास्थ्यको लागि। तपाईँहरू पनि दिनुहोस्। स्वास्थ्य रहे सबै चिज छ। हेर्नु, स्वास्थ्य रहेन भने सबै चिज तपाईँकोबाट गुम्छ। तपाईँको होइन, आँखा अन्डो भएर गयो, कान उभएर गयो, पेट उभएर गयो,
शरीर लुडो भएर गयो भने तपाईसँग जेसुकै भयो भने तपाईसँग के अर्थ भएर म त अरबपति भने पनि तपाईको स्वास्थ्य छैन के अरबपति हैन म त अरबपति म त यो हेर्न चाहन्छु त्यो हेर्न चाहन्छु आँखै छैन आँखै त्यो रोगले खत्तम भयो भने अनि अरबपति भएर के देख्छ तपाईँ देख्दैन नि मान्छेले भन्ला पैसा भए त जस्तो पनि उपचार गरौँला भनेर कस्ता कस्ता अरबपतिहरू मरेर गएको देखेन रोग लागे त खोइ त पैसाले बचाएन त त्यसैले एउटा गुरुको गुणधर्म भनेको कस्तो हुन्छ त भन्दाखेरि एउटा शिष्यको चाहिँ स्वास्थ्यमा हेरचाह गर्ने उचित स्वास्थ्यको व्यवस्थापन गरिदिने भनेको मतलब नम्बर 1 मा रोगै लाग्न नदिने त्यस्तो व्यवस्थापन गरिदिनु पर्छ। दोस्रो नम्बरमा रोग लागिहाले पनि त्यो रोगको उचित उपचारको व्यवस्था गरिदिनु पर्छ। त्यो गुरुमा हुनुपर्ने गुणहरू। त्यसैले आफ्ना चेलाहरूको स्वास्थ्यको लागि गुरुहरूले हर हमेशा हैन उपचारको लागि विधि अपनाउँछन् र बुद्ध शासनमा पनि त्यस्तो गर्छन्। तपाईको भगवान बुद्धले त तपाईको एउटा भिक्षु कहाँ आएर तातो पानी तताउनु भएर सारा भिक्षुहरूले चाहिँ रोग लागेर चाहिँ जिउभरि खतिरा भएर वाचा वाचा हैन कुहिएको जस्तो शरीर भइसक्यो। भिक्षुहरूले पनि सकेसम्म चाहिँ उपचार नै गरिरहनु भएको हो, तर पछि त साह्रै गनाएपछि चाहिँ अब जति गरे पनि नहुने भइसकेपछि चाहिँ अब उनीहरूले पनि अलिकति उपेक्षित भाव राखिदिएको के त्यसपछि भगवान बुद्ध आउनु भएर भगवान बुद्धले भिक्षुहरूलाई भन्नुभयो, हे भिक्षुहरू, बुद्ध शासनमा श्रमण भिक्षु भइसकेपछि तिमीहरूको आफ्नो परिवार भनेको यही सँग नै तिमीहरूको आफ्नो परिवार हो। घरमा भएका आमा बुबु दाजु भाइ विभिन्न साथीभाइ इष्टमित्र सबैलाई त्यागेर आइसक्यो। अब तिमीहरूको परिवार भनेकै सङ्घ हो। त्यसैले सङ्घमा परिवारै सम्झेर आफूले जसरी एउटा परिवारमा कोही बिरामी हुँदाखेरि परिवारमा त कति हेरचाह गर्छन्, त्यसरी नै सङ्घमा पनि तिमीहरूले परिवार नै बिरामी भएको ठानेर रोगीको सेवा गर्नुपर्छ। कसले गर्छ? तिमीहरू आफूले एक आपसमा चाहिँ यस्तो सेवा भाव नराखिनु कसले गर्छ? त्यसैले हे भिक्षु म भन्दैछु, जसले रोगीको सेवा गर्छ उसले बुद्धको सेवा गर्छ। बुद्धको सेवा गरेको ठहरिन्छ भनेको त्यो भनेको मतलब भनेर भगवान बुद्ध स्वयंले नै पानी तताएर रुमाल भिजाएर त्यो रुमाललाई निचोडेर एउटा भिक्षु आया आया हातु यता दुख्यो उता दुख्यो भनेर चाहिँ ऊ भइरहेको त्यो भिक्षुलाई चाहिँ भगवान बुद्ध स्वयं आफ्नै हातले चाहिँ सेवा गरेको। चेलाहरूको लागि त जस्तो सुकै सेवा रोगले ग्रस्त भइरहेको चेलाहरूको लागि चाहिँ गुरुहरूले चाहिँ उपाय कुशलता अपनाएर चाहिँ रोगबाट मुक्त गराउने गुरुहरूको कर्तव्य, त्यो गुणधर्म हो। त्यो हे यो त रोगी यसलाई त उपचार गर्न सक्दैन भन्नु हुँदैन। यो भयो तपाईको 5औं नम्बरको हैन। अनि त्यसपछि 6औं नम्बरमा शिष्यहरूको लागि उचित भोजनको व्यवस्थापन गरिदिने, यानी कि भोजन व्यवस्थाको बारेमा हेरचाह गर्ने। के खायो के खाएन, पुग्यो पुगेन। अब बुद्ध शासनमा त तपाईको 12 बजेपछि खानु पनि हुँदैन ठोस पदार्थहरू। त एउटा गुरुले आफ्नो चेलाले चाहिँ उचित रूपमा चाहिँ टाइममा हैन जुन चाहिँ जलपान भोजन भनेर हुन्छ बुद्ध शासनमा त्यो समयमा आएर खाएको छ कि छैन र खाँदै गर्दाखेरि पनि उसले चाहिँ उचित मात्रामा खाएको छ कि छैन, यस्ता कुराहरूको पनि हेरचाह गर्नुपर्छ। र खाद्यान्न खाइरहेको त्यहाँ व्यवस्थापन भइरहेको पुग नपुग सबै चिजहरूको चाहिँ आवश्यकता अनुसार हेरचाह गर्नुपर्छ। त हामी बर्मामा बस्दाखेरि चाहिँ हाम्रो स्यारोजी हुनुहुन्थ्यो। ओहो हो, खाने लाउने बस्ने सबै हेरचाह गर्नुहुन्छ।
त्यो सबैले खाइरहेको बेलामा हाम्रो गुरु भन्दै चाहिँ त्यो लौरो टेकेर हेर्न आउँछ कि खाइरहेको ठाउँमा आएर हेर्न आउँछ। अब खाने बेलामा त्यहाँ ध्यान केन्द्र भयो, त्यहाँ खाने बेलामा पनि कति बिस्तारै खानुपर्छ, होस राख्दै खानुपर्छ। अनि सुरुमा त थाहा थिएन म चाहिँ भेज खान्छु भनेर, यो भेजिटेरियन्स भए थाहा थिएन। पछि चाहिँ अब हेर्न आउँदै गर्दाखेरि भेजिटेरियन्स भए थाहा पाउनु भयो। ए यो चाहिँ विमलो भेजिटेरियन्स रहेछ। त्यहाँ चाहिँ कस्तो छ भन्दाखेरि भेजिटेरियन्सहरूको छुट्टै लाइन छ होइन। अब नेपालमा त त्यस्तो छैन, त्यहाँ त अब माछा मासु पनि खान्छ के, त्यहाँ धेरै त्यहाँ लाइन बस्छन् के। अनि त्यो भेजिटेरियन्स खाने भेजिटेरियन्समा जान्छ, अरू खाने अरूमै जान्छ। योगीहरू पनि धेरै हुन्छ विदेशकाहरू। अनि हेर्न आउनुभयो। अनि धेरैमा चाहिँ त्यस्तो चाहिँ माछा मासु मिसाएको हुनाले मैले चाहिँ धेरै चिज खानै पाउँदैन कि त्यहाँ। त्यहाँ तपाईँको चाहिँ अब बर्मा देशमा तपाईँ जानु न, त्यसै नेपालमा चाहिँ माछा मासुको बारेमा धेरै यो विवाद छ होइन। खानै हुन्न खानै हुन्छ भन्ने विषयमा चाहिँ यो विवाद गरिरहनु पर्दैन, आफूले आफ्नो यो दिमागले बुझ्ने हो त्यो। अनि त्यसपछि चाहिँ स्यारोजीले, हाम्रो गुरु भन्दैले, ल फलाना चाहिँ भिक्षु चाहिँ त्यो भेजिटेरियन्स रहेछ, उहाँलाई चाहिँ त्यो सकेसम्म धेरै खानाहरू चाहिँ त्यहाँ व्यवस्थापन गरिदिनुपर्छ। भेजिटेरियन्सको जे खानाहरू चाहिँ बनिन्छ, तरकारीहरू के छ। पहिला त म त्यो भात र त्यो गोलबेराको अचारले मात्रै भोजन गर्ने कति समयसम्म, त अरू सबैमा त्यो माछा मासु हुन्छ, के खाने। आफू पर्यो माछा मासु नखाने, सुँग्न पनि नसक्ने। मलाई त सुगेपछि नै कस्तो हुन्छ, होस राखेर बस्नुपर्छ। अब त्यहाँ खानेहरू पनि हुन्छन्, नखानेहरू पनि हुन्छन्। अब धेरै कम छ नखानेहरू, म त नखाने पर्यो। अब नखाने परेपछि त त्यहाँ खाना पनि पुगेन। त्यो भात र त्यो गोलबेडा अचार गोलबेडाको अचार अहिलेसम्म मलाई याद छ। त्यो गोलबेडा अचार र खानाले म धेरै खाएर आएको ल बर्मा देशमा। त्यसैले कहिले कहिले भन्छ बर्मामा देशमा खाएर आएर तिमीले मासु नखाएको भन्छ। खाएन लौ फस्सा। किन त भन्दाखेरि हरेक चिजमा त्यो माछा मासु नमिसाएको खाइ हुँदैन। बाहिर भोजन जाँदाखेरि त्यो उपासकहरूले दान गर्ने, फेरि उपासकहरूले नै बनाएर खुवाउँछ क्या घरमा गयो भने। अनि म त स्यारोजीहरूसँग जाउँ भोजन जानु पर्यो बाहिर भन्छ। आज 5 जना भिक्षुलाहरूलाई बोलाएछ, तिमी पनि जाउँ भन्छ। अनि म त भन्छु म त नआउने भनेछु। किन भन्छ, अब माछा मासु त्यो मिसाएर दान गर्छ त्यो उपासकहरूले। अब म परे नखाने, अब खानै हुन्न त्यहाँ। अनि के खाएर आउने मैले, म बिहारमै खान्छु बरु, कहाँ त्यो बाहिर गएर म त खान्न भन्थे। तपाईँहरू जानुहोस् भन्छु कि। अनि चाहिँ त्यो भन्थ्योहरूले हामी भन्छौँ के भनिदिन्छौँ नि, जाने बित्तिकै हाम्रो चाहिँ यहाँ भेजिटेरियन्स होइन, माछा मासु नखाने भन्दैछ भनेपछि त्यहाँ मिलाइहाल्छ नि। ल जाम मिलाउनु भयो भने चाहिँ म जान्छु, हेर्नुहोस्। नत्र भने म उपासकहरूको घरमा म भोजन जान्न। म अब भन्नु पनि मिलेन, मलाई यो चाहियो त्यो चाहियो, यसलाई मन परेन भन्नु पनि मिलेन। त्यहाँ जे चाहिँ तपाईँको चाहिँ भोजन दान गर्न आयो त्यही चिजहरू चाहिँ तपाईँले लिनुपर्छ। उनीहरूको श्रद्धाले जे दियो त्यो चाहिँ पात्रमा खसेको चिज चाहिँ खानुपर्छ। अब उनीहरूले माछा मासु खसाइदियो भने त्यो पनि खानु पर्यो। अब आफू पर्यो नखाने, अनि फसाद परेन। अनि म चाहिँ भन्छु अरू भन्देहरूलाई लिएर जानुहोस् न भन्थ्योहरू भनेर चाहिँ स्यारोहरूलाई भन्छु। होइन के जानुपर्छ जाम भन्छ। अनि एकचोटि गएँ। अनि गएर चाहिँ पहिल्यै भन्थ्योहरूले चाहिँ भनिसक्नु भएको रहेछ। त्यसपछि त बाबा उनीहरू त अचम्म। माछा मासु नखाने भनेपछि बर्मा त अचम्म मान्छ तपाईँको, पत्याउँदैन। तपाईँहरूले नेपालमा पो माछा मासु खायो भने अचम्म मान्छ त, त्यहाँ त खाएन भने अचम्म मान्छ। दादाहरूले दान दिएको भनेर चाहिँ उनीहरूले सोध्छन् होइन। तर चाहिँ भिक्षुहरूको लागि भनेर मारेको, देखेको, सुनेको, शङ्का लागेको होइन, त्यस्तो चिज चाहिँ खाँदैन, त्यस्तो चिज दान पनि गर्दैन। त्यो उपासकहरूलाई पनि थाहा छ, अनि भिक्षुहरूलाई पनि थाहा भएको कारणले त्यहाँ छुट्टै प्रकारको। अब नेपालमा त्यस्तो छैन होइन। यो विषयमा चाहिँ अलिकति
एउटा एक दिन चाहिँ विषय राखेर कुरा गरौँला नि। अहिले कुरा गऱ्यो भने त फेरि यहाँ अर्कै विषयतिर जाला। त हामीलाई गुरु भन्थेले यसरी चाहिँ हेरचाह गर्नुहुन्थ्यो भनेको कोठामा बिरामी पर्दाखेरि त कोठामा आएर हेर्न आउनुहुन्छ होइन। खाना खाँदाखेरि चाहिँ आएरै तपाईँको यतापट्टि खाना यतापट्टि चाहिँ तपाईँ तरकारी राख्नुपर्ने हुन्छ कि त्यहाँ दायाँ साइडमा यस्तो बायाँ त्यो स्यारोजीले त त्यो राखेको मात्रै त्यो खाना यताउता राखेको मात्र मिलेन भने पनि त्यो ट्याक्क टिपेर ट्याक्क साइडमा राख्नुहुन्छ त्यो होइन। दायाँ बायाँ राख्नुपर्ने हुन्छ कि तपाईँको जस्तै पानी होइन। भिक्षुहरूले चाहिँ त्यहाँ त हातले खान्छ, अहिले त्यहाँ त चम्चाले खाने पनि ऊ भइसक्यो। तपाईँले भिक्षुहरूले पानी दिनुभयो भने कुन दिशामा ल दायाँमा दिने कि बायाँमा दिने पानी भनेको ल भन्नुहोस् त थाहा छ तपाईँहरूलाई? पानी भनेको बायाँ दिनुपर्छ, दायाँमा होइन। दायाँमा किन त भन्दाखेरि भिक्षुहरूले चाहिँ खाना खाइरहेको दायाँले हुने भएकोले पानी खाँदाखेरि बायाँले खानुपर्छ। हुन त यो चाहिँ भगवान् बुद्धले चाहिँ भोजन गराउँदाखेरि पानी चाहिँ अनिवार्य राख्छ फेरि, तर खाना खाने बेलामा चाहिँ पानी चाहिँ खानुहुन्न हो। तर चाहिँ कहिलेकाहीँ खाना खाने बेलामा त्यो सर्किन्छ यस्ता उस्तो हुन्छ भनेर त्यो पानी चाहिँ राखिरहनुपर्छ कि पानी चाहिँ राख्नु। तर पानी धेरै खानु हुँदैन। त खाने बेलामा अलिकति तपाईँको चाहिँ यो घाँटीमा नसर्किने गरी होइन, घाँटीमा अलिकति चाहिँ सुरुमा अलिकति पानी खाइदियो भने तपाईँको खानाहरू मजाले निल्न सजिलो हुन्छ कि। धेरै चाहिँ खानुहुन्न फेरि। त्यसरी चाहिँ हरेक कुराहरू मिलाएको हुन्छ यो भिक्षुको त्यो उसमा छ होइन। त्यसरी राख्दाखेरि स्याडो आउनुहुन्छ, यसो हेर्दाखेरि खाना पुगेको छ छैन, मिलेको छ छैन, यता साइडमा भोजन राखेको छ कि छैन, यता साइडमा के छ सबै हेरेर जानुहुन्छ कि। त्यसैले चाहिँ यो गुणहरू त्यो पछि पढ्दाखेरि ओहो यो गुरु भन्टेहरूले त्यत्तिकै आफूलाई मन लागेर मात्रै यो गर्न आएको होइन रहेछ, आफ्नो गुण धर्मलाई सम्पादन गर्नुभएको रहेछ भन्ने कुरा त्यस्तो थाहा हुन्छ क्या। त्यस्तो थाहा हुन्छ। कतिवटा भयो 6वटा भयो होइन। अब एउटा गुरु भइसकेपछि श्रेष्ठ पनि त उत्तम गुरुले आफ्नो चेलाहरूको चरित्रबारे पनि, चरित्रको विशेषताप्रति पनि उचित ध्यान दिनुपर्छ। किन त भन्दाखेरि सबै चेलाहरू एउटै चरित्रको हुँदैन होइन। कोही दिमाग तेजिला हुन्छन्, कोही कस्ता हुन्छन्, कोही कस्ता हुन्छन्। आफ्नै प्रतिभाहरू, आफ्नै विशेषताहरू, आफ्नै चरित्र भएका हुन्छन्। ती चेलाहरूको त्यस्तै चरित्रलाई जानेर बुझेर गुरुले व्यवहार गर्न सक्नुपर्छ अरे कि। त्यसैले एउटा गुरुले आफ्नो चेलाहरूको चरित्रको विशेषतालाई उचित रूपमा ध्यान दिएर विधि व्यवहार गर्नुपर्छ। सबैलाई एउटै व्यवहार गरेर पनि त्यहाँ गाह्रो हुन्छ। एउटा विद्यार्थीले एउटा सिक्यो भन्दैमा सबैले सिकिहाल्छ भन्ने पनि छैन। अब नसिकिएका विद्यार्थीहरूलाई उसको चरित्र अनुसार, उसको विशेषता अनुसार उसलाई चाहिँ कस्तो ठाउँ दिनुपर्छ, कसरी उसलाई समय दिनुपर्छ, उसलाई कसरी सिकाउनु पर्छ। अब एकजनाले एकचोटि भन्दाखेरि सिकिहाल्यो, तर सबैले एकचोटि भन्ने बित्तिकै एकजनालाई सिक्यो भन्दैमा सबैले सिक्दैन नि। उसको चरित्र स्वभाव विशेषता अनुसार उसले लिने हो नि। त्यसैले चाहिँ गुरुहरूले चाहिँ चेलाहरूको चरित्रलाई बुझ्न सक्ने, बुझ्नुपर्ने, यानि कि विशेषताहरूलाई उचित रूपमा ध्यान दिनुपर्छ भनेको कि। त कोही हुन्छ नि त ध्यानै नदिने, चेलाहरूको कुनै पनि ध्यानै नदिने। एउटा चेला यसो हेऱ्यो राम्रो पढ्नेलाई राम्रो उसलाई मान्छ, अरूलाई त के पनि मान्दैन। कसैलाई चाहिँ चरित्र र विशेषता अनुसारको उचित रूपमा शिक्षा प्रदान गर्नको निमित्त उसले ध्यानै दिँदैन कि। त्यसैले एउटा गुरु भइसकेपछि शिष्यको चरित्र विशेषताप्रति ध्यान दिनुपर्छ होइन। अनि त्यसपछि अर्को पनि छ, यो त अरू गुरुहरूलाई त हुँदैन। शिष्य र चेलाहरूको बीचमा आफूले प्राप्त भएका भिक्षाहरू, जस्तै भिक्षाटन जाँदाखेरि तपाईँको चाहिँ भोजन प्राप्त हुन्छ, विभिन्न चिबरहरू प्राप्त हुन्छ, विभिन्न चाहिँ चतुप्रत्ययहरू प्राप्त हुन्छ। श्रद्धालु दादाहरूद्वारा श्रद्धा राखेर गुरुहरूलाई ठुलै होइन दान प्रदान गर्छ।
अब त्यो श्रद्धाले दान गरेको चिजहरू जति पनि छन्, चाहे त्यो भोजन होस्, चाहे त्यो अरू विभिन्न परिष्कारहरू होस्, ती चाहिँ चतुप्रत्ययहरू चाहिँ चेलाहरूसँग बाँडफाँड गर्नुपर्छ अरे। कसलाई के पुगेको छैन, कसैलाई चिबर पुगेको छैन भने चिबर बाँडिदिने, कसैलाई भोजन पुगेको छैन आफ्नो पात्रको होइन, पात्र लिएर चाहिँ कतै बाहिर भिक्षाटन जानुभयो, त आफूलाई धेरै भिक्षा प्राप्त भयो भने त्यो चेलाहरूलाई यसो हेरेर कसलाई के पुगेको छैन त्यो अनुसार भोजन बाँडफाँड गर्नुपर्छ भने पनि भोजन बाँडफाँड गरिदिने, चिबरहरू बाँडफाँड गर्नुपर्छन्, चिबरहरू बाँडफाँड गरिदिने, अरू चतुप्रत्ययहरू के छन् प्राप्त भएको भिक्षामा, त्यस्ता चिजहरू चाहिँ चेलाहरूलाई चाहिँ बाँडफाँड बाँडिदिनुपर्छ। भनाइको मतलब एउटा मैत्री राखेर नै आवश्यक अनुसारको चिज वस्तुहरू चेलाहरूको लागि अब भाग लगाइदिने भन्ने जस्तै हो। यो पनि यो भयो है। अनि एउटा गुरुले शिष्यलाई चाहिँ जहिले पनि उत्साह, प्रेरणा र प्रोत्साहित गरिरहनु पर्छ अरे। कहिले पनि त्यो चाहिँ जुन मार्गमा, त्यो विद्याको मार्गमा जहाँ हिँडिरहनु भएको छ नि, एउटा चेला त्यहाँबाट कहिले नफर्कियोस्, अझै अगाडि जाओस्, अझै अगाडि जाओस्, अझै धेरै सिकोस्, अझै धेरै सिकोस् भनेर शिष्यलाई जहिले पनि उत्साह जगाइराख्नु पर्छ अरे, प्रेरणा दिइरहनु पर्छ अरे, प्रोत्साहन गरिरहनु पर्छ अरे एउटा गुरुले। यो पनि एउटा गुरुमा हुनुपर्ने गुणधर्महरू हो। अब गुरु भएर पनि आफ्ना चेलाहरूलाई प्रोत्साहन गर्दैन, प्रेरणा दिँदैन, उत्साह दिँदैन हैन, जहिले पनि निराश मात्रै पार्छ भने त त्यो गुरुले त शिष्यलाई कहाँ अगाडि बढाउन दिन्छ र। त्यसैले गुरु भइसकेपछि जहिले पनि आफ्ना चेलाहरूलाई के गर्नुपर्छ, उत्साह जाग्ने किसिमको कुराहरू, कामहरू गरिदिनुपर्छ, प्रेरणा मिल्ने चाहिँ व्यवहारहरू गरिदिनुपर्छ, कामहरू, कुराहरू गरिदिनुपर्छ, प्रोत्साहित पारिरहनुपर्छ। जाऊ चेला जाऊ, गर, तिमीले सक्छ, नसक्ने के छ र, सक्छ, जाऊ गर भने एउटा चाहिँ पिताले आफ्नो छोरालाई जहिले पनि प्रोत्साहन गर्छन्। छोरा पढ, लेख, गर, सक्छ, तिमीले चाहिँ पढ, लेख, अरू चिन्ता नगर, जति रगत पसिना बगाए पनि तिमीलाई म यसरी बनाइदिन्छु, ल जाऊ, तिमीले सक्छौ छोरा, जाऊ भन्छ नि त। त्यसरी नै एउटा गुरुले आफ्ना चेलाहरूलाई जहिले पनि प्रेरणा, प्रोत्साहन र उत्साह प्रदान गर्नुपर्छ अरे। तपाईँ पनि आमा बुवा हो नि, आमा बुवा भइसकेपछि तपाईँ पनि गुरु हो, आचार्य नै हो। त त्यसैले तपाईँको चेला भनेको को पर्यो? तपाईँको छोराछोरी, तपाईँको चेलाचेलीहरू भनेपछि तपाईँले पनि आफ्ना छोराछोरीलाई के गर्नुपर्छ? अब उत्साह जगाउने कुराहरू, उत्साह जाग्ने व्यवहारहरू, प्रेरणा मिल्ने कार्यहरू, प्रोत्साहित हुने विषयहरू तपाईँले उत्थान गरिरहनुपर्छ छोराछोरीलाई। ए छोरा गर, छोरी गर भने त्यो पनि एउटा विशेष गुण हो हैन। एउटा शिष्यलाई पनि गुरुले त्यस्तै गर्छ। अनि त्यति मात्र गरेर हुन्छ त भन्दाखेरि एउटा गुरुले शिष्यलाई निहालेर हेर्नुपर्छ कि उसको संगत कस्तो छ, सत्संगत छ कि असत्संगत, कुसंगत हैन। उसको संगत चाहिँ कस्तो खाले भइरहेको छ भनेर एउटा गुरुले चेलालाई हर हमेशा चाहिँ के गर्नुपर्छ, होस राखेर ज्ञान दिनुपर्छ। यस्तासँग सत्संगत, यस्तासँग सत्संगत गर्नु चाहिँ सत्संगत गर्नु हो, यस्तासँग सत्संगत गर्नु चाहिँ कुसंगत हो। सत्संगत र कुसंगत भनेको यस्तो हो। त्यसैले जीवनमा सत्संगत गर्नु, कुसंगत नगर्नु। कुसंगतले यस्तो हानि हुन्छ, सुसंगतले यानि कि सत्संगतले यस्तो आनिसंस प्राप्त हुन्छ भनेर संगतको विषयमा, किन त भन्दाखेरि जीवनमा धेरै कुराको चाहिँ महत्त्व विषयहरू मध्येमा यो संगत भनेको साह्रै महत्त्वपूर्ण हो। तपाईले हरेक कुराको व्यवस्थापन गर्दै गर्दाखेरि पनि तपाईको छोराछोरीहरूको संगत राम्रो भएन भने तपाईको हरेक व्यवस्थापन पनि खत्तम हुन्छ। उसलाई खुवाएको, पिलाएको, बसाएको, उसको स्वास्थ्यको हेरचाह गरेको,
हैन। उसलाई विभिन्न कुराको व्यवस्थापन गरेको त सित्तैमा जान्छ। कसरी सित्तैमा जान्छ? उसको जब सङ्गतहरू नै कुसङ्गत हुन गयो भने खत्तम हुन्छ। त्यसैले एउटा गुरुले पनि एउटा चेलालाई सत्सङ्गत र कुसङ्गतको विषयमा राम्रो ज्ञान दिनुपर्छ, होस दिनुपर्छ, सम्झाउनु पर्छ, बुझाउनु पर्छ। यो गुरुहरूको चेला। तपाईँ आमा बुवा पनि आफ्नो चाहिँ चेला छोराछोरीहरू भनेको चेला नै हो। त्यसैले तपाईँहरूले पनि आफ्ना छोराछोरीलाई यो सङ्गतको विषयमा चाहिँ बडा चनाखो भएर तपाईँहरूले चाहिँ वाच गर्नुपर्छ। छोराछोरीहरू कस्तो सङ्गतमा परिरहेको छ। यदि सङ्गत सुरुमा त त्यस्ता नराम्रा सङ्गतमा पार्दै नपार्ने किसिमले उसलाई विधि व्यवहार गर्ने, यदि कुसङ्गतमा परिहालेको छ भने पनि त्यो कुसङ्गतबाट उसलाई छुटकारा दिएर सुसङ्गतमा ल्याउने काम चाहिँ गुरु आचार्यहरूको। तपाईँको छोराछोरीको गुरु आचार्य, पहिलो गुरु आचार्य भनेको आमा बुवा नै हो। त आमा बुवाले पनि यो कार्य गर्नुपर्छ। यो भयो 10 नम्बरको हैन। अनि गुरुले चेलालाई ठाउँ, गाउँ, स्थान हैन, यो ठाउँमा जानुहुन्छ, यो स्थानमा जानुहुन्छ, यो स्थानमा जानु हुँदैन आदि इत्यादिको रूपमा स्थान विशेषताले युक्त भएको स्थानमा जानु नजानु भनेर चेलाहरूलाई चाहिँ त्यो राम्ररी चाहिँ के गर्नुपर्छ? जानकारी गर्नुपर्छ। हेर चेलाहरू, यो ठाउँमा नजाऊ, यो ठाउँमा गयो भने यस्तो हानि हुन्छ, यो ठाउँमा गयो भने यस्तो हुन्छ, यो ठाउँमा भयले युक्त छ, यो ठाउँमा यस्तो छ हैन, त्रासले युक्त छ, यो चोरहरूको ठाउँ, यो सबै कुराहरू चाहिँ उनीहरूलाई चाहिँ थाहा पाइराख्नुपर्छ। यहाँ हिँड्नु हुँदैन हैन, त्यसै चाहिँ यहाँ जानुपर्छ, त्यहाँ जानुहुन्न भन्ने हर हमेसा आफ्ना चेलाहरूलाई चाहिँ यो नीति निर्देशन गरिराख्नुपर्छ अरे एउटा गुरु भइसकेपछि। तपाईँले पनि आफ्नो छोरालाई गर्नुहोस्, तपाईँ पनि गुरु नै हो। अनि तपाईँले चाहिँ उचित व्यवहारमा जानुपर्छ, जानु हुँदैन भनेर तपाईँले सिकाउनुपर्छ। व्यवहार भनेको चाहिँ अब बसोबास गर्ने, व्यवहार गर्ने भनेको हुन त हैन, तर हिँड्नु हुन्छ, हिँड्नु हुँदैन, बस्नुहुन्छ, बस्नु हुँदैन। तपाईँले पनि अब आफ्नो चाहिँ छोराछोरीहरूलाई पनि हैन, एउटा गुरुले एउटा चाहिँ शिष्यले चाहिँ यहाँ यो बिहारमा जानु, उचित बिहारमा जानु, यो बिहारमा नजानु भनेर नै। बिहार भन्ने बित्तिकै तपाईँहरूले हाम्रो भन्टीहरू बसेको बिहार होइन, त्यस्तो बिहारहरू त तपाईँको चाहिँ जानु उचित भइहाल्यो। तर यहाँनिर चाहिँ कसरी बुझ्नुपर्छ त भन्दाखेरि बिहार भनेर यहाँ शब्द आए तापनि त्यो बसोबास गरिरहेको स्थानहरूमा त्यहाँ जानु र नजानु। कोही जस्तै राम्रा मान्छेहरू बसेको ठाउँ, अघि त ठाउँहरू भयो, अहिले चाहिँ कस्तो भन्दाखेरि मान्छेहरू बसोबास गरेको ठाउँलाई पनि बिहार भन्छ हैन। त यहाँनिर चाहिँ तपाईँहरूको बिहार भन्ने शब्द आए तापनि नराम्रा मान्छेहरू बसेको स्थान त्यहाँ चाहिँ नजानु। किन त भन्दाखेरि नराम्रा मान्छेहरूसँग बसेको ठाउँमा गयो भने कुसङ्गत हुन जान्छ। राम्रा मान्छेहरू बसेको ठाउँ, राम्रा मान्छेहरू बिहार गरेको ठाउँ, त्यो ठाउँमा गयो भने सुसङ्गत यानि कि सत्सङ्गत मिल्छ। त्यसैले चाहिँ यस्ता मान्छेहरूले चाहिँ बसेको ठाउँमा जानु, यस्ता मान्छेले बसेको ठाउँमा नजानु भनेर पनि उचित रूपमा बिहार गर्नु, उचित अनुचित बिहार नगर्नु भनेर पनि चेलाहरूलाई सिकाउनु पर्दछ। अनि त्यसपछि गुरु भइसकेपछि कस्तो एउटा गुण धर्म पनि हुनुपर्छ त भन्दाखेरि शिष्यसँग हाँसखेल गरी ख्याल ठट्टा व्यवहार गर्नु हुँदैन। जस्तै तपाईँहरूको चाहिँ गुरुकुलमा त्यस्तो हुन्छ, तपाईँको चाहिँ गुरु भइसकेपछि शिष्यहरूसँग ख्याल ठट्टा हाँस खेल हैन उ गरेर बस्नु भयो भने चाहिँ उनीहरूले चाहिँ गुरु भनेर चाहिँ त्यति साह्रो मान मर्यादा गर्दैन।
त हाम्रो भनाइ त कस्तो हुन्छ त भन्दाखेरि चेलाहरूसँग मित्रवत व्यवहार गर्नुपर्छ भन्ने त छ। तर यहाँनिर मित्रवत व्यवहार त हुनु नै पर्छ। तर चाहिँ अब हामी साथीभाइहरूसँग जस्तो ख्याल थत्ता गरिदिने, होइन, हाँस खेलै गरिदिने, त्यसरी चाहिँ गर्नु हुँदैन रे के चेलाहरूसँग। एउटा गुरुले त्यसरी भयो भने चाहिँ जुन शिक्षा दिनुपर्ने त्यो दिन सक्दैन। जहिले ख्याल खत्ता गहिले चाहिँ हाँस खेल मात्रै हुन थाल्छ। त्यहाँ साथीभाइहरू जस्तो तपाईँहरूको साथीभाइ हुँदैन, साथीहरू भाइहरू। गुरुहरूसँग चाहिँ तपाईँको मित्रवत व्यवहार त हुनै पर्छ। मित्रवत व्यवहार भए तापनि मित्रै त होइन। गुरुहरूलाई त के गर्नुपर्छ? श्रद्धा राख्नुपर्छ, गौरव राख्नुपर्छ, आस्था राख्नुपर्छ। गुरुहरूको दर लिनुपर्ने, दर पनि लिनुपर्छ। गुरुहरूको कर पनि लिनुपर्छ, गुरुहरूबाट रहर पनि लिनुपर्छ। सिकाउँदाखेरि दर, कर, रहर भन्ने तीनटा गुणधर्महरू हुन्छ। त्यसमा जहिले पनि तपाईँले चाहिँ कहिलेकाहीँ समय परिस्थिति अनुसार चाहिँ चेलाहरूसँग हाँस खेली गरे पनि, जहिले पनि हाँस खेली गरिरहँदाखेरि त त्यो हुँदैन नि, सिक्न सक्दैन कि। तपाईँको साथीभाइहरू बिचमा हुन्छ नि त, मलाई त आज झ्याउ लाग्यो, म त पर्दैन भनेर सुत्दा पनि भयो। अब तपाईँको गुरु पनि तपाईँको साथीभाइ जस्तो भयो भने त त्यो गुरुलाई पनि भन्छन् नि पढाउन, गुरु मलाई आज पढ्ने मन छैन, म त सुत्छु भनेर सुत्दिहाल्छ नि। त्यति साह्रो पनि लुज भन्छ नि त, एकदमै खुकुलो हुनु हुँदैन। त्यसैले चाहिँ गुरुले शिष्यसँग ख्याल थत्ता हाँस खेल गरेर व्यवहार गर्नु हुँदैन भनेर चाहिँ छ, होइन। अनि त्यसपछि चाहिँ एउटा गुरुले शिष्य सामु विस्मात गर्नु हुँदैन र चेलाहरूको दोष भुल गल्तीमा क्षमा दिनुपर्छ। त्यहाँ विस्मात गर्नु हुँदैन भनेको मतलब के हो त भन्दाखेरि चेलाहरूले के गरेको मिलेन, यताउता भएन भने गाली गलौज गर्ने, कराउने, होइन, उसलाई चाहिँ हप्काउने, नाना थरीका अपशब्दहरू प्रयोग गर्ने, यस विस्मात गर्दैन भनेको यहाँनिर यस्तो। चेलाहरूप्रति विस्मात व्यवहार गर्दैन भनेको त्यस्तो, होइन। मैत्रीवत व्यवहार, मैत्रीपूर्ण व्यवहार गर्ने त्यहाँनिर चाहिँ हो। अब यसको चाहिँ अब सिक्ने समय हो, सिक्दै गर्ला, होइन। उसलाई सम्झाइ बुझाइ गर्ने, केही गरे उसले चाहिँ पढाइ लेखाइमा उसले गल्ती नै गरे तापनि उसलाई चाहिँ तपाईँले चाहिँ गाली गलौज अपशब्दहरू प्रयोग गरेर कराएर उसलाई दिक्क नपार्ने, बरु उसका गल्तीहरूलाई चाहिँ क्षमा दिएर के गर्ने, ल बाबु पहिलेलाई यस्तो भयो, अब आइन्दा नगर्नु है भनेर चाहिँ यसरी सम्झाइ बुझाइ गर्नुपर्छ। यो चाहिँ 14 नम्बरको भयो है। र अर्को गुरु भइसकेपछि चेलाहरूलाई उत्साहपूर्वक हौसलापूर्वक शिक्षा प्रदान गर्नुपर्छ, ताकि त्यो चेलाहरूले सिकाएको कुराहरूलाई चाहिँ सजिलैसँग ग्रहण गर्न सकोस्। उत्साहपूर्वक, होइन, उसलाई अब तपाईँको चाहिँ हौसलापूर्वक यो तिमीहरूले सिक्नै पर्छ, यो सिक्यो भने यस्तो यस्तो हुन्छ, यस्तो यस्तो हुन्छ, यसरी सिकेपछि न तिमीहरू यस्तो पछि हुन्छ, अनागतमा यस्तो हुन्छ भनेर हौसला उत्साह दिँदै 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 उनीहरूलाई चाहिँ अब सिकाउँदै अगाडि बढ्नुपर्छ, ताकि उनीहरूले सिक्दै गर्दाखेरि उनीहरूलाई चाहिँ झ्याउ नलागोस्, बोर नलागोस्, होइन, उनीहरूलाई अल्छी नलागोस्, निन्द्रा नलागोस्, होइन, उनलाई थकाइ नलागोस्। त्यसरी चाहिँ थकाइ नलागोस्, अल्छी नगाओस्, यिनीहरूलाई चाहिँ झन्झट नलागोस् भन्नुको खातिर गुरुले उनीहरूलाई सिकाउँदाखेरि उत्साहपूर्वक, होइन, त्यस्तै गरी तपाईँको हौसलापूर्वक शिक्षाहरू प्रदान गर्नुपर्छ। अब शिक्षा दिने भन्दैमा तपाईँले चाहिँ दिन त दिएको हो, लिने मान्छेलाई अल्छी लाग्ने गरी, लिने मान्छेलाई चाहिँ निन्द्रै लाग्ने गरी, लिने मान्छेलाई चाहिँ झ्याउनै लाग्ने गरी तपाईँले दिएर पनि त काम भएन। अब विद्यार्थीहरू सबै निदाइरहेको छ, उसले पढाइरहेको छ, उसले सिकाइरहेको छ, विद्यार्थीहरू सबैले हाई हाई गरिरहेको छ भने त्यसको त कुनै अर्थै भएन। त्यसैले चाहिँ चेलाहरूलाई चाहिँ यसो हेरेर उत्साह दिएर, होइन, उत्साह भयो भने, हौसला भयो भने त निन्द्रै लाग्दैन। अहिले तपाईँहरूलाई चाहिँ भन्दैले देशना गरिरहेको सुनेर निन्द्रा लागेको छ, यसो निन्द्रा लागेको त कामै छैन,
मेरो त कामै छैन, त्यो तपाईहरूले सुन्ने मान्छेहरू निधायो भने त मैले सुनाएको त कामै छैन। ताकि उसले सुनोस्, ध्यान दियोस्, ध्यान दिइसकेपछि उसले झन् चाँडो बुझ्छ, जान्छ, सिक्छ नि। त्यसैले उत्साह दिनुपर्छ, मनमा भित्र बसेर उत्साह जागर होइन, त्यसपछि त्यो के भन्छ हौसला पूर्वक चाहिँ शिक्षा प्रदान गर्नुपर्छ। त्यसरी चाहिँ शिथिल पाराले शिक्षा प्रदान गरेर के पनि हुँदैन होइन। अनि अर्को चाहिँ के हो त भन्दाखेरि अखण्ड क्रमबद्ध शिक्षा प्रदान गर्नुपर्छ। यो 16 नम्बरको होइन, यो 16 नम्बरको अखण्ड क्रमबद्ध रूपमा भनेको शिक्षा प्रदान गर्दाखेरि पनि निरन्तर दिँदै जाने। अखण्ड भनेको निरन्तर, र क्रमबद्ध भनेको चाहिँ एकपछि अर्को जुन दिनुपर्ने हो शिक्षा, त्यो क्रमबद्ध मिलाएर दिनुपर्छ। एउटा गुरुले चेलाहरूलाई सिकाउँदाखेरि अब कहिले ताङलाङ टुङलुङ होइन, कहिले कत्ताको क्रमबद्ध पनि छैन, बुझ्न पनि गाह्रो, त्यसपछि निरन्तर पनि छैन, मन लागे सिकायो, मन लागे सिकाएन भन्यो भने त त्यो एउटा चाहिँ स्कुलमा होस्, कलेजमा होस्, गुरुकुलमा होस्, त्यसरी सिकायो भने चेलाहरूले त्यो टिप्न सक्दैन कि। त्यसैले चाहिँ के हुनु पर्यो, अखण्ड क्रमबद्ध, यानि कि अखण्ड भनेको निरन्तरता, र क्रमबद्ध भनेको एकपछि अर्को गर्दै सिकाउनु पर्छ। गुरुमा हुनुपर्ने यो गुण धर्म हो। मैले पनि कति देशनाहरू त त्यसै सिकाउनु त धेरै मैले खोजेको छु तपाईहरुलाई हैन। अब सिक्नु त सबैले एकैचोटि निर्वाणै बुझ्नु मन लाग्ला नि, एकैचोटि अभिधम्म सारा दुनिया सिक्न मन लाग्ला नि, तर सिक्न सक्दैन के उपासको उपासिका। त्यसमा चाहिँ अलिकति क्रम मिलाउनु पर्छ। त भगवान बुद्धले पनि देशना गर्न हुँदाखेरि दान कथा, शील कथा, शोक कथा हैन, बिस्तारै हैन बिस्तारै चाहिँ देशनाहरू बढाउँदै अन्तमा नैष्कम्य कथा भनेर चाहिँ तपाईले त्याग गरेर जाने कि। नैष्कम्य भनेको चाहिँ सारा चीज त्याग गर्ने सम्म पनि देशनाहरू सिकाउनु हुन्छ नि, देशना गर्नुहुन्छ नि त। एकैचोटि तपाईलाई चाहिँ सबभन्दा उत्तम त तपाईको प्रवचित जीवन भएरै जाने उत्तम हो नि। गृहस्थी जीवन भन्दा त प्रवचित जीवन त दुर्लभ हो नि। अब के भिक्षुहरूले त अब हे उपासक उपासिकाहरू प्रवचित हुने, टाउकोमा केस काट्ने, घरबार सबै छोड्ने, लाओ यही हो उत्तम मार्ग, यही हो दुर्लभ जीवन, आऊ कि आऊ भनेर जहिले पनि यही धर्म मात्र देशना गर्यो भने उपासक उपासकलाई सुन्न मन लाग्ला? लाग्दैन नि। के भन्छ यो भिक्षुले? जहिले पनि केस काट भन्छ, जहिले पनि लुगा त्यो कासा वस्त्र धारण गर भन्छ, घर छोड भन्छ, खाली त्यो भन्छ, भन्दैन? भनिहाल्छ नि। अब देशना गर्दै जाने क्रम मिलाएर तपाईहरुको मनमा आउनु पर्ने पनि त्यो केस काट्ने, त्यो लुगा लाउने तपाईको मन भित्रबाट आउनु पर्ने पनि हामीले मात्रै भनेर हुन्छ। अब भगवान बुद्धको शिक्षा अनुसार सबै भिक्षुहरू भए पनि हुन्छ नि त। यस्तो गृहस्थी जीवन जस्तो यस्तो झन्झट जीवन त मुक्त भएर आउन भनिदिइहाल्छन्, तर हुँदैन नि। त्यो क्रम मिलाएर उनीहरूको चाहिँ कर्म संस्कार छ भने आउला। देशनाहरू चाहिँ क्रम अनुसार दिँदै जाने, श्रद्धा उत्पन्न भयो, प्रज्ञा उत्पन्न भयो भने त नगर्ने के छ र संसारमा, जे पनि हुन सक्छ। म प्रवचित हुँदाखेरि भोलि प्रवचित हुने दिन आज बेलुकासम्म साथीभाइसँग चाहिँ के भन्छ पाचिना भनेपछि के भन्ने यो नेपाली भाषा ट्याक्कै आएन। त्यसरी हिँडिरहेको छु अहिले बेलुकासम्म। भोलि म चाहिँ प्रवचित हुने भइसके। आज साथीहरू कसैलाई पनि थाहा छैन। मैले के सोचेर भन्दाखेरि साथीहरू भनेको चिज साथ पनि दिने हुन्छ, बिगार्ने पनि हुन्छ हैन। अब प्रवचित जीवन अपनायो भन्ने हो भने त साथीहरूले रोक्ला, बाधा अर्चन गर्ला भनेर भोलि भइसक्यो। आजसम्म मेरो साथीहरू कतिलाई थाहै छैन। बेलुकासम्म घुमिरहेको छु तपाईको चाहिँ हैन, साथीभाइसँग चाहिँ जसरी चाहिँ अब डुल्छन् नि त्यसरी डुलिरहेको थिए ल हैन। त्यसैले चाहिँ विभिन्न चाहिँ यस्ता चाहिँ नहुने भन्ने हुँदैन कि। त्यसैले तपाईको चाहिँ क्रमबद्ध मिलाएर अखण्ड रूपमा धर्मदेश शिक्षाहरू प्रदान गर्दै गयो भयो त त्यो मनमा उत्पन्न भयो भने आज तपाईको लामा केसहरू
राखेका मान्छेले फोले नै काट्न सक्छ हैन। त्यसैले चाहिँ चेलाहरूको लागि गुरुहरूले क्रमबद्ध रूपमा सिकाउनुपर्छ, अखण्ड रूपमा निरन्तर रूपमा सिकाउनुपर्छ, जसको कारणले चेलाहरूको लागि ज्ञान लिनलाई सजिलो हुन्छ। यो भनिएको है अखण्ड र क्रमबद्ध। अब धेरै अझ बाँकी छ हैन। अनि चाहिँ त्यसपछि 17 नम्बरमा योग्य योग्य उचित उचित आवश्यक आवश्यक शिक्षाहरू सिकाउनुपर्छ। जीवनको लागि उचित, जगतको लागि उचित, परिवारको लागि उचित, समाजको लागि उचित हैन, योग्य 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 शिक्षाहरू सिकाउनुपर्छ। यो त अब गुरुहरूले सिकाइहाल्छ, यसमा त कुनै धेरै ठुलो कुरा भएन। तपाईहरुको स्कुलमा पनि योग्य चिजहरू सिकाउँछन् हैन। त अयोग्य अयोग्य सिकाउनेहरू पनि होलान् नि, त्यसो भएर भनेको होला। त्यसैले चाहिँ गुरु भनिसकेपछि चेलाहरूलाई सिकाउने भनेको योग्य उचित विषयहरू मात्रै सिकाउने। अनि अर्को कुरा के छ त भन्दाखेरि सम्पूर्ण शिक्षा सिकाउने। आफूसँग भएका जति पनि शिक्षाहरू छन् यो गुरुकुलमा गयो भने सबै सिकाउने, कुनै पनि रहस्य नराख्ने। जति आफूसँग शिक्षा छ, ज्ञान छ, विद्या छ, सिप छ, बहुस्रोतहरू छ, साराका सारा पोखिदिने। गुरुहरूमा त्यस्तो हुनुपर्छ। त कोही कोही गुरुहरू कस्तो हुन्छ थाहा छ? मैले सबै उसलाई सिकायो भने म भन्दा ऊ माथि जाला, मैले भन्दा उसले धेरै सिक्ला भनेर चाहिँ डर मानी मानी सिक्नेहरू पनि होलान् के। त्यही भएर चाहिँ त्यो भनेको हुनुपर्छ। त्यसैले एउटा उत्तम श्रेष्ठ पनि त गुरु भइसकेपछि आफूमा भएको सात चिज सिकाउने, कुनै रहस्य भनेको बाँकी नराख्ने। जसरी एउटा बाउले छोरालाई चाहिँ सिकाउँछ नि, मेरो छोराले सारा चिज सिकोस्, तर अरू अरू छोरालाई चाहिँ सिकाउँदैन, फेरि आफ्नै छोराले मात्रै सिकाउँछ। त्यो पनि एउटा चाहिँ दोषै हो हुन त। तर गुरु भइसकेपछि गुरुकुलमा तपाईले त्यसरी गर्न सक्नुहुन्न। एउटा सही गुरुले चाहिँ सबै चिज सिकाउनुपर्छ। यदि चेलाहरूमा लिने क्षमता छ भने सबै चिज सिकाउनुहोस्। किन त भन्दाखेरि तपाईले सिकाउनु भएन भने तपाईँ मरेर गयो भने एक दिन त मर्नु छ। तपाईँ मरेपछि तपाईको सिपहरू पनि त अन्त भइहाल्छ, तपाईको विद्या पनि अन्त भइहाल्छ। तपाईले दिएर गए पो तपाईको विद्या यो संसारमा जीवित हुन्छ त। भगवान बुद्धको शासनमा एउटा शिष्यलाई गुरुले सम्पूर्ण रूपमा विद्या सिकाउनु पर्छ अरे, ताकि उसले चाहिँ यो पनि भनोस् कुनै पनि मेरोमा अब रहस्य भनेको बाँकी रहेन, मसँग जे जति छ सबै सिकाए, सब सिकाउने हैन। अर्को 19 नम्बरमा शिष्यलाई विद्यामा जन्म दिँदैछु यानी कि ज्ञानमा जन्म दिँदैछु भन्ने भाव राखी पुत्रवत स्नेह राखी विद्या प्रदान गर्नुपर्छ। र गुरु भइसकेपछि चेलालाई चाहिँ के सम्झिनु पर्छ? मैले यो चेलालाई विद्यामा जन्म दिँदैछु, त्यसैले पुत्रवत स्नेह राखी ज्ञान शिक्षा विद्या प्रदान गर्नुपर्छ। जस्तै एउटा बुबाले छोरालाई पुत्रवत स्नेह राखेर उसलाई चाहिँ धेरै कुराहरू आफूसँग भएको चिजहरू दिन चाहन्छन् नि, प्रदान गर्न चाहन्छन् नि। त्यसरी नै एउटा पिताले एउटा छोराबाट के चाहेको हुन्छ त भन्दाखेरि मलाई कसैले हराओस् त यो संसारमा मेरो छोराले हराओस्, मेरो छोरीले हराओस्, मेरो सन्तानले मलाई हराओस्। एउटा पिता छोरासँग हार्न चाहन्छ, संसारसँग जित्न चाहन्छ। त्यसैले छोरालाई उसले चाहिँ पुत्रवत स्नेहबाट सारा चिज उसलाई प्रदान गर्दछ, त्याग गर्दछ। त्यसरी नै एउटा गुरुले पनि आफ्नो चेलालाई चाहिँ मैले यो चेलालाई यो शिष्यलाई विद्यामा उसलाई मैले जन्म दिँदैछु भनेर पुत्रवत स्नेह राखी आफ्नो चेलालाई चाहिँ सिकाउने, ताकि म भन्दा पनि यो मेरो चेला सिकोस्, जानोस्, म भन्दा पनि माथि चढोस्। किन त भन्दाखेरि एउटा गुरु आफ्नो चेलासँग हराउन चाहन्छ, अरू कसैसँग हराउन चाहन्छ। यसैले चाहिँ पुत्रवत स्नेह राखेर सिकाउने भनेको चाहिँ यो हो।
त्यसैले एउटा कुरा मलाई याद आयो, मैले सुनाइ पनि सकेको छु। बुडुगोस भन्थे नेपालका 5औं सङ्घ नायक, उहाँ कहाँ म गएको थिएँ बर्मामा, बर्माबाट फर्किँदाखेरि। उहाँ चाहिँ अब खाटमै लेट्नुहुन्थ्यो, अलि खुट्टाको समस्या थियो। 93 वर्ष बाँच्नुभयो क्यारे उहाँ चाहिँ, मेरो हिसाबमा है। म गएर चाहिँ आयुष्मानलाई चिनेन नि मैले भने म चिन्नु त कसरी। त्यसपछि म तपाईँको नाति हो भनेर भने। अनि बुडगोस भन्थे त मेरो नाति रे, कसरी हुन्छ मेरो नाति तिमी भनेर भन्छ। अनि चाहिँ मैले भने अब तपाईँको चेला ज्ञान पूर्णिक महादेव भन्थे हुनुभयो। अब शासनमा त गुरु र चेला भनेको बाउ र छोरा जस्तो हो। अब मेरो गुरु श्रद्धेय गुरुवर ज्ञान पूर्णिक महादेव भनेपछि म भन्थे ज्ञान पूर्णिक भन्डेको म छोरा भएँ। अब मेरो गुरु बुवा समान तपाईँको छोरा भइसकेपछि म तपाईँको नाति भएन भनेर भने। बुडुगोस भन्थे त हाँस्यो, बाबा के भन्दो रहेछ यसले, त्यसरी मेरो नाति परेको भनेर हाँस्यो। बुडुगोस भन्थे भनेको त्यत्तिकै हाँस्दै, त्यति हाँस्दाखेरि चाहिँ सबैले फोटो लिन आएको थियो। बुडुगोस भन्थे हाँस्नुभयो, बुडुगोस भन्थे हाँस्नुभयो भनेर। कति गम्भीर के बुडुगोस भन्थे, हाँस्दै हाँस्दैन। अब हाँस्दैन भनेको हामी जस्तो हा गरेर हाँस्दैन नि, उहाँ त मुस्कुराउनु भयो। ओहो, उहाँको मुहारमा मुस्कुराहट आइसकेपछि सबै छक्क। ओहो, अनि हामीले कति फोटो पनि लिएको थिएँ। अनि चाहिँ मलाई भनेको थियो, मेरो नाति पो परेछ। ज्ञान पूर्णिक मभन्दा धेरै जान्ने भयो, सुन्ने भयो, धेरै मभन्दा माथि गयो। अब तिमीहरू पनि ज्ञान पूर्णिक भन्दा पनि माथि जानुपर्छ है, गुरुले भन्दा पनि बढी सिक्नुपर्छ बुद्ध शासनमा, अनि मात्रै बुद्ध शासन चम्किन्छ अरे के। त्यसरी हामीलाई आशीर्वाद दिनुभएको थियो के त्यो बुडगोस भन्थेले। भन्दै हामी प्रयास गर्छौँ भनेर भनेको। त्यसैले चाहिँ बुद्ध शासनमा एउटा चाहिँ गुरुले चेलाप्रति पुत्रवत स्नेह राखेर ज्ञान प्रदान गर्छ भनेको आफूभन्दा पनि माथि चारोस् शिष्यहरू, त्यसरी सिकाउनुपर्छ, त्यसरी सिकोस् भन्ने चाहनुपर्छ। तपाईँको छोराछोरीले पनि तपाईँभन्दा पनि धेरै काम गरोस्, धेरै नाम कमाओस्, धेरै दाम कमाओस्, तपाईँ चाहनुहुन्छ नि। हो, त्यसरी नै हो। तपाईँ आफ्नो छोराछोरीले त्यति कमाएको, नाम कमाएको, दाम कमाएको, तपाईँलाई चाहिँ ईर्ष्या लाग्दैन नि? ओहो, मेरो छोराले कमायो भनेर मक्ख पर्छ नि त। तथापि अरूको छोराछोरीले कमायो भने मन चाहिँ खितिक्क होला नि, त्यो अर्कै कुरा हो होइन। तर आफ्ना छोराछोरीले कमाएको चिज त तपाईँलाई चाहिँ खुसी लाग्दैन। हो, त्यसरी भनेको। अनि 20 नम्बरमा के हो त भन्दाखेरि उद्देश्यबाट विचलित नहुने गरी लक्ष्य प्राप्तिको लागि उत्साह प्रदान गर्दै जाने, यानि कि लक्ष्यबाट विचलित नहुने शिक्षा दिने भनेको, उद्देश्यबाट विचलित नहुने उद्देश्य शिक्षा दिने भनेको। एउटा गुरुले एउटा चेलालाई जहिले पनि हेरचाह गर्दै गर्दाखेरि मेरा चेलाहरू आफ्नो लक्ष्य र उद्देश्यबाट कतै विचलित त भइरहेको छैन भनेर चाहिँ उसलाई चाहिँ हेरचाह गर्दै हैन। यदि विचलित हुन त सकेसम्म त विचलितै हुन नगर्ने गरी एउटा गुरुले एउटा चेलाको लागि जहिले पनि मार्ग निर्देशन गरिरहन्छ। यदि कथम कदाचित कुनै चेलाहरू उद्देश्यबाट विचलित हुन थाल्यो भने त्यो विचलितबाट उसलाई चाहिँ लक्ष्य प्राप्तिको निमित्त हौसला दिने, निर्देशन दिने, मार्ग प्रशस्त पारिदिने काम चाहिँ कसले गर्छ? गुरुहरूले गर्छ, गुरुले गर्नुपर्छ। अनि त्यसपछि एउटा गुरु भइसकेपछि शिष्यलाई सम्पूर्ण शिक्षा प्रदान गरी उच्च स्थानमा पुर्याउने हर हमेशा प्रयास गरिरहनुपर्छ अरे। हर हमेशा मेरा शिष्यहरू यो शिक्षा प्रदान गरिसकेपछि उच्च स्तरमा पुगोस्, उच्च स्तरमा पुगोस्, उच्च स्थानमा पुगोस्, यो प्राप्त गरोस्, त्यो प्राप्त गरोस्, प्राप्त गरोस् भनेर चाहिँ सिकाउँदा सिकाउँदा पनि भएन भने पनि फेरि प्रयास गर्छ। कहिले पनि रोक्दैन के गुरुहरूले चाहिँ, कहिले पनि प्रयास र उत्साह प्रेरणा दिन छोड्दैन। एउटा उचित गुरुले जहिले पनि उसलाई चाहिँ प्रोत्साहन, उत्साह होइन, के भन्छ त्यसलाई चाहिँ
प्रयास उद्योग अभ्यास चाहिँ गरिरहन्छ। जहिले पनि आफ्नो शिष्यहरूलाई त्योभन्दा माथि उचाल्ने यद्यपि कुनै शिष्यले सिकेन भने पनि जहिले पनि एउटा गुरुको काम के हो त भन्दाखेरि जतिसुकै कमजोर भए पनि त्यो चेलालाई त्यहाँभन्दा माथि उचाल्ने श्रेष्ठ स्थानमा ल्याउने गुरुहरूको चाहिँ प्रयास भइरहन्छ अरे कि उसले चाहिँ उद्योग गरिरहन्छ अरे। गुरुहरू भनेको त्यस्तो हुन्छ। त्यसैले चाहिँ गुरुहरू सामुन्ने तपाईँ बस्नु पाउनुभयो भने तपाईँ कहिले पनि तल झर्दैन। तपाईँ जाने भनेको माथि नै हो, उच्च श्रेणीमा तपाईँ जाने मात्रै हो। किन त भन्दाखेरि एउटा उत्तम श्रेष्ठ पनि त होइन त्यो गुरुले चाहिँ चेलाहरूलाई कहिले पनि खस्न दिँदैन र कि उच्च श्रेणीमा नै पुर्याइदिन्छ। त्यसपछि एउटा गुरुले शिष्यप्रति मैत्री भाव, स्नेह भाव र करुणा भाव पूर्ण व्यवहार गर्नुपर्छ। मैत्री र करुणा र स्नेह राखेर एउटा गुरुले चाहिँ शिष्यप्रति व्यवहार गर्नुपर्छ। मैत्री करुणा भएन भने तपाईँले चाहिँ शिष्यहरूलाई चाहिँ तपाईँले सिकाउनै सक्नुहुन्न, सिकाउँदाखेरि पनि उनीहरूलाई बुझाउनै सक्नुहुन्न। अनि त्यसैले चाहिँ चेलाहरूप्रति एउटा आमा बुवालाई छोराछोरीहरूप्रति मैत्री करुणा हुन्छ नि त, त्यसरी नै एउटा गुरुहरूमा चेलाहरूप्रति त्यस्तै मैत्री भाव, स्नेह भाव, करुणा भावयुक्तले व्यवहार गर्ने, काम कुराहरू गर्ने। व्यवहार पनि त गर्नु परिहाल्छ, त्यो व्यवहार गर्दाखेरि मैत्री करुणायुक्त भएर गर्ने। अनि त्यसपछि 23 नम्बरमा के छ त भन्दाखेरि शिष्यहरूको लागि शिष्यहरूमा कहिलेकाहीँ आपद विपद पर्दाखेरि साथ दिने, उसको साथ नछोड्ने। आफ्ना चेलाहरूलाई परिआएको आपद विपदमा गुरुले साथ दिनुपर्छ। कुनै पनि विषयमा हुन सक्छ, स्वास्थ्यको विषयमा, मानसिक विषयमा, पढाइको विषयमा, व्यवहारको विषयमा, चरित्रको विषयमा, संगतको विषयमा, उद्देश्यको विषयमा केही गरी चेलाहरूलाई चाहिँ आपद विपद आइपर्यो भने गुरुले हर हमेशा साथ दिनुपर्छ। उनीहरूको साथ कहिले छोड्नु हुँदैन। त्यसरी सिकाउनुपर्छ। उसलाई साथ दिएर, उसलाई सहयोग गरेर, हातेमालो गरेर उसका हरेक आपद विपदहरूबाट छुटकारा दिलाउनको निमित्त गुरुले साथ दिनुपर्छ। गुरुले नै साथ दिएन भने चेलाहरू त निराश हुन्छन्। जस्तै छोराछोरीहरूको लागि आमा बुवाले साथ दिएन भने त्यो छोराछोरीहरूको लागि संसारले साथ दिए पनि उसलाई के किन हुन्छ कि त आफ्नो परिवारले मलाई साथ दिँदैन, मेरो आमा बुवाले नै मलाई आशिष दिँदैन, आमा बुवाले नै मलाई यस्तो गर्यो उस्तो गर्यो, उसलाई जहिले पनि मनमा खट्किरहन्छ कि। त्यसैले चाहिँ चेलाहरूको लागि पनि गुरुहरूको साथ भनेको धेरै चाहिन्छ। त गुरुहरूको साथ पाउने चेलाहरूले हर हमेशा उसले चाहिँ हरेक चिजहरू उसले प्राप्ति गर्छ हैन। र 25 नम्बरमा के छ त भन्दाखेरि समय, परिस्थिति र अवसरमा, समय, परिस्थिति, अवसर र मौका मिल्ने बित्तिकै गुरुहरू भनेका कस्ता हुनुपर्छ त भन्दाखेरि आवश्यकता अनुरूप अनुकूल ज्ञान प्रदान गरिहाल्नुपर्छ रे। ल अब यो चेलालाई म यो ज्ञान पछि दिउँला, समय आएपछि दिउँला भनेर बस्ने होइन रे। समय, परिस्थिति, अवसर र मौका आउने बित्तिकै जुनसुकै समयमा पनि अनुरूप होइन चाहिँ आवश्यकता अनुरूप अनुकूल ज्ञान दिइहाल्नुपर्छ रे। अब क्लासमा दिउँला, भोलि क्लास छ यस्तो छ उस्तो छ भन्ने होइन। तपाईँको चाहिँ शिष्यहरूको लागि चाहिँ समय, परिस्थिति, अवसर जुन्ने बित्तिकै उसलाई ज्ञान दिइहाल्नुपर्छ। र मलाई चाहिँ मेरो जीवनमा पनि अनुभव छ। हाम्रो स्यारोजी हुनुहुन्थ्यो, स्यारोजीले चाहिँ अब उहाँसँग चाहिँ म धेरै समयसम्म चाहिँ निकटतामा बसेको हुनाले चाहिँ अब म बेलुका 9 बजेदेखि 12 बजेसम्म रातिको हरेक 3 घन्टा चाहिँ म चाहिँ स्यारोसँग चाहिँ मसाज गर्नेदेखि लिएर औषधि गर्नेदेखि लिएर उहाँसँगै मेरो समय बित्छ। त उहाँले यो भिक्षुको लागि ज्ञान दिने यही अवसर हो, यही समय हो, यही परिस्थिति हो भनेर जान्नु भएर हो कि 3 घन्टासम्म हामी मसाज गर्छौँ, औषधि लगाउँछौँ, पानी सानी यताउता व्यवस्था गर्छौँ। त्यो 3 घन्टामा त स्यारोजीले हामीलाई ज्ञान दिएको बोल्ने छोड्नै हुन्न। उहाँले चुप लागेर बस्दैन, जे भए पनि सोध्नुहुन्छ, सिकाउनुहुन्छ, बुझाउनुहुन्छ। ल कस्तो अवसरलाई चाहिँ
त्यो चाहिँ सदुपयोग गरेको भनौँ न। अब दिउँसो त त्यत्रो समय त हुँदैन, त रातिको समय त भन्देले हामीलाई सेवा गर्दै गर्दाखेरि धेरै ज्ञान दिने के, धेरै ज्ञान दिने। यो पनि गुरुमा हुनुपर्ने एउटा गुण हो। ल अब भोलि सिकाउँला, यस्तो उस्तो सिकाउँला, परिस्थिति अनुसार स्वात्त ज्ञानहरू दिइहाल्नुपर्छ चेलाहरूलाई, होइन। अब 25 नम्बरमा के छ त भन्दाखेरि आफ्ना शिष्यहरू बिग्रियो भने, यानि कि के भन्छ, आफ्ना शिष्यहरू चाहिँ भट्कियो भने धर्मपूर्वक सपारिनुपर्छ अरे, सपारिदिनुपर्छ अरे। कुनै पनि चेलाहरू कुनै बेला कस्तो हुन्छ त भन्दाखेरि सिकाउँदाखेरि पनि कुनै चेलाहरू चाहिँ भट्किन्छ कि, उनीहरू चाहिँ बिग्रिन्छ कि, बिग्रेर जान्छ कि। जति सिकाउँदाखेरि पनि नहुने यो चेला बिग्रोस्, मलाई काम छैन, बिग्रेको आलु जस्तो भनेर चाहिँ उसलाई उपेक्षित भाव नराख्ने, उसलाई चाहिँ धर्मपूर्वक उसलाई सपारिदिनुपर्छ अरे। गुरुको काम भनेको त्यही हो, चेलाहरूलाई सपार्ने काम। जतिसुकै खराब मान्छे, जतिसुकै हरामी मान्छे, जतिसुकै पापी मान्छे, जतिसुकै अज्ञानी मान्छे गुरु भनेर चाहिँ तपाईँकोमा आयो भने तपाईँले त्यो चेलालाई तपाईँले स्वीकार्नु भयो भने त्यो चेलालाई तपाईँले सपार्नै पर्छ, सपार्नै पर्छ। आफ्नो क्षमता प्रदर्शन गरेर ज्ञानको ज्योतिमा उसलाई सपार्नुपर्छ। त्यो सपार्नको निमित्त तपाईँले हर हमेसा प्रयत्न गर्नुपर्छ। जस्तै अकुशलमा लागेको व्यक्तिलाई अब कुशलमा कसरी ल्याउने भनेर उपाय कुशलता प्रयोग गरेर भए पनि त्यसलाई सपार्ने, धार्मिक पूर्वक है। फेरि नाना थरीका अधर्मपूर्वक उपाय लगाएर होइन, धार्मिक पूर्वक भनेको छ है फेरि। अनि चाहिँ कर्तव्यबाट विमुक्त भएर गयो भने उसको कर्तव्यलाई बुझाएर तिम्रो कर्तव्य यो हो है, कर्तव्यबाट नभाग भनेर कर्तव्यबाट भागिसकेको व्यक्तिलाई पनि कर्तव्य पालन गर्न लगाउने, होइन। अधर्ममा हिँडिरहेको व्यक्ति चेला भए पनि उसलाई धर्ममा उपाय कुशलता अपनाएर उसलाई धर्ममा ल्याउने, होइन। अनि कुमार्गमा हिँडिरहेको भए पनि कुमार्गमा हिँड्यो तिमी भनेर चेलाहरूलाई त छोड्नुहुन्न। जस्तै तपाईँको आमा बुवाले आफ्नो छोराछोरीलाई छोड्छ, छोराछोरीले चाहिँ कस्तो चाहिँ काम गरेर आए पनि छोराछोरीहरूलाई त आफूलाई आफ्नै स्नेह राखेर उसलाई चाहिँ सपार्ने कोसिस गरिरहेको हुन्छ नि त। हर हमेसा चाहिँ तपाईँको चाहिँ उपाय कुशलता अपनाएर आफ्ना छोराछोरीहरूलाई चाहिँ सपार्नको निमित्त आमा बाबाले जसरी कोसिस गरेर सपारेरै छाड्छ नि, त्यसरी नै एउटा गुरुले पनि एउटा चेलालाई बिग्रिसकेको, होइन, कुलतमा लागिसकेको, अकुशलमा लागिसकेको, पापमा लागिसकेको भए पनि, होइन, कर्तव्यबाट विमुक्त भइसकेको भए तापनि धर्मपूर्वक त्यो चेलालाई ज्ञान गुण दिएर उपाय कुशलता अपनाएर उसलाई सपारिदिनुपर्छ। यो सम्म गरेर गुरुहरूमा हुनुपर्ने 25 वटा गुण धर्महरू आज मैले तपाईहरुलाई भने। किन त भन्दाखेरि यो महत्त्वपूर्ण पनि विषय पनि हो उपासक उपासिकाहरू है। यो 25 वटा चाहिँ अब धेरै लामो भएको मैले धेरै व्याख्या चाहिँ गरिन है। कसैले यो मिलेन्द्र प्रश्नलाई उल्टा गर्दाखेरि केही शब्दहरू चाहिँ विभिन्न शब्दहरू प्रयोग चाहिँ गरिएको छ। त्यसरी चाहिँ ठिक्कै त्यो एक टु एक त चाहिँ त्यहाँ त्यो शब्दहरू त्यस्तै नहोला, तर चाहिँ यो 25 वटा गुणधर्महरू चाहिँ गुरुहरूसँग, यानी कि एउटा श्रेष्ठ पनि त उत्तम गुरुमा हुनुपर्ने 25 वटा गुणधर्म यिनीहरू हुन् भनेर मिलेन्द्र राजाले नागसेन भन्देलाई सुनाउनु भयो। अब म त चेला भए तपाईको, तपाई त मेरो गुरु भयो। अब गुरुमा त यस्ता 25 वटा गुणधर्महरू हुनुपर्छ भन्थे, हैन? त्यसैले भन्थे नागसेन, मलाई तपाईले आफ्नै शिष्य ठानेर, मलाई तपाईले आफ्नै चेला ठानेर यी 25 वटा गुणधर्म युक्त भएर, यानी कि 25 वटा गुणधर्म सहगत भएर मलाई व्यवहार गर्नु हो। कस्तो चलाक छ त्यो। पहिल्यै भन्छ यति यति तपाईको गुरुहरुको गुण छ,
अब त्यो पनि पण्डितै हो। अब गुरु त उसले ठानिसकेको छ, आफूलाई चेला मानिसकेको छ भनेपछि गुरुहरूसँग यतिवटा गुण छ भन्थे यो 25वटा गुणले युक्त भएर मसँग व्यवहार गर्नु। मिलिन्द्र राजा पनि चलाक त साह्रै चलाक रहेछ नि, गुरुलाई पनि सिकाउने। ल यो गुण छ तपाईँ गुरुसँग त यो गुण हुनुपर्छ, मसँग मलाई त यस्तो व्यवहार चाहिन्छ है भन्ने खाले। त्यसपछि मिलिन्द्र राजाले के भन्छ भन्दाखेरि, भन्ते नागसेन मसँग केही शङ्का उपशङ्काहरू छन्। भगवान बुद्धले दिनुभएको उपदेशहरूमा मेण्डक प्रश्नहरू छन्, यानि कि अलिकति मन्द बुद्धि भएकाहरूले चाहिँ यो सुन्दाखेरि डोढारो उत्पन्न हुन सक्छ, दोमन हुन सक्छ। त्यसैले अनागतमा यस्ता मेण्डक प्रश्नहरूमा मतभेद नहोस् हैन, कुनै पनि व्यक्तिहरूमा डोमन नहोस्, डोढारो पाराको धारणा सृजना नहोस् भन्नको लागि मैले तपाईसँग त्यस्ता मेण्डक प्रश्नहरू सोध्ने इच्छा गरेको छु। भविष्यमा तपाईँ जस्तो चाहिँ पण्डित विद्वान उदय हुन दुर्लभ हुन सक्छ हैन। तपाईँ जस्तो पण्डित व्यक्ति अनागतमा उदय होला नहोला। त्यसैले तपाईँ जस्तो पण्डित उदय भएको यो समयमा भगवान बुद्धको त्यस्तो मेण्डक प्रश्नहरू म तपाईलाई चाहिँ तपाईँ सामुन्ने अगाडि प्रस्तुत गर्न चाहन्छु, जसको कारणले गर्दाखेरि अनागतमा विपक्षी मतको भ्रम निवारण गर्न मेरा केही प्रश्न ले चाहिँ सहयोग पनि गर्छ। भविष्यमा गइसकेपछि विपक्षी मतका मान्छेहरूले भन्न सक्छ के भगवान बुद्धको यो कुरा चाहिँ डोढारे भयो, भगवान बुद्धको यो कुराले डोमन गर्ने खाले छ, यो भन्यो भने त्यो मिलेन, त्यो भन्यो भने यो मिलेन भनेर चाहिँ अनागतमा विपक्षीहरूले विभिन्न तर्क वितर्कहरू गर्लान्। त्यसैले अहिले तपाईँ जस्तो विद्वान पण्डित भएको व्यक्तिलाई त्यस्ता चाहिँ डोमन हुने खाले डोढारो हुन खाले त्यस्ता मेण्डक प्रश्नहरू तपाईँ सामुन्ने राख्न चाहन्छु। भन्ते नागसेन तपाईले ती मेण्डक प्रश्नहरूलाई समाधान गरिदिनु होला, समाधान गरिदिनु होला भनेर आखिरमा मिलिन्द्र राजाले नागसेन भन्ते सामुन्ने मेण्डक प्रश्नहरू चाहिँ प्रकाश पार्ने प्रार्थना गरे, अनुरोध गरे। त त्यति बेला नागसेन भन्तेले पनि मिलिन्द्र राजाको ती कुराहरूलाई सहर्ष स्वीकारे। हुन पनि हो, किन त भन्दाखेरि भगवान बुद्धको चाहिँ केही कुराहरूमा चाहिँ यो मन्द बुद्धि भएकाहरू हैन, ज्ञान परिपक्व नभएका व्यक्तिहरूले चाहिँ यसरी चाहिँ विभिन्न चाहिँ भगवान बुद्धले देशना गरिएका विषयहरूमा पनि चाहिँ मन डोमन गर्ने, डोढारो उत्पन्न गर्ने, शङ्का गर्ने, उपशङ्का गर्ने, यस्तो उस्तो भनेर चाहिँ विभिन्न तर्क वितर्कहरू गरेर चाहिँ उनीहरूको चाहिँ आफ्नै भ्रमित पार्ने मतहरू चाहिँ राख्न सक्छ। त अनागतमा चाहिँ तपाईँ जस्तो अब नागसेन जस्तो भन्टे चाहिँ संसारमा उदय हुन्छ हुँदैन त्यो त भविष्य नै भन्लान् भनेर त्यति बेला भनेको हैन। त्यसैले चाहिँ अहिले उत्पन्न भएको समयमा नागसेन भन्तेसँग यी कुराहरू चाहिँ अब छलफल गरेर चाहिँ भविष्यको लागि पनि उपकार हुने, अनागतको लागि पनि यो चाहिँ प्रष्ट हुने खाले यी विषयहरू चाहिँ प्रकाश पारिदिनु हुनको निमित्त अनुरोध गर्दाखेरि नागसेन भन्तेले पनि स्वीकार्नु भयो। अब अनागतमा त्यस्ता चाहिँ भ्रमित हुने खाले, डोमन हुने खाले, डोढारो उत्पन्न हुने खाले कस्ता कस्ता प्रश्नहरू चाहिँ यो मिलिन्द्र राजाले नागसेन भन्ते सामुन्ने राख्नुहुन्छ, त्यस्ता विषयमा चाहिँ नागसेन भन्तेले कसरी उत्तर दिनुहुन्छ। यसरी चाहिँ डोमन हुनु पर्दैन, भ्रमित हुनु पर्दैन, डोढारे हुनु पर्दैन, यो कारण यो कार्य हो भनेर चाहिँ नागसेन भन्तेले अब सुनाउनुहुन्छ। तर चाहिँ अब भोलिको विषयमा चाहिँ त्यो विषयहरू आइहाल्छ। भोलिको चाहिँ यो उपासक उपासिकाहरूको विषयमा हुनुपर्ने गुण धर्महरू, जस्तै गुरु आचार्यमा हुनुपर्ने यो कतिवटा चाहिँ 25वटा गुण धर्महरू छन्, त्यस्तै चाहिँ उपासक उपासिकाहरूमा हुनुपर्ने गुण धर्म चाहिँ के हो भनेर चाहिँ अब चाहिँ भोलि आउँछ। तपाईहरु भोलिको देशना सुन्न नछाड्नुस्, किन त भन्दाखेरि उपासक उपासिकाहरूमा हुनुपर्ने गुण धर्म तपाईहरुमा भएन भने तपाईहरु पनि उपासक उपासिका होइन। अब 25वटा गुण धर्ममा मसँग कतिवटा छ अब तपाईहरु आफै गर्नुस्। धेरै कुराहरू त
चेलाचेलीहरू चाहिँ होइन अब गुरुकुलमा चाहिँ एक्लै बसेको कारणले कति कुराहरू त त्यसमा नभएको पनि होला नि होइन। जस्तै चेलाहरूलाई चाहिँ अब बाँडिदिने, चेलाहरूलाई हेर्ने, मैले त अब हेर्नै परिरहेको छैन होइन। अब विश्व शान्तिमा गयो भने चाहिँ हेर्नुपर्छ फेरि होइन, सबैले त्यहाँ हेरिरहेको छ। अब त्यस्तै गरेर चाहिँ भोलि चाहिँ अब यो उपासक उपासिकाहरूमा हुनुपर्ने गुणधर्मको विषयमा चाहिँ प्रकाश पारिन्छ। त्यसैले भोलिको देशलाई त तपाईँहरूले चाहिँ अनिवार्य सुन्नुहोस्, सबैलाई सुनाउनुहोस्। अहिले नै मैले तपाईँहरूलाई चाहिँ अलिकति चाहिँ यो चाहिँ उत्सुकता जगाएको के रहेछ त उपासक उपासिका भएपछि चाहिने गुणधर्महरू के रहेछ। हामी त उपासक उपासिका भनिरहेका छौँ, बुद्ध शासनमा गएर बुद्धं शरणम गच्छामि धम्मं शरणम गच्छामि भनेर चाहिँ मुखले चाहिँ ओठे श्रद्धाले चाहिँ हामीले भनिरहेका छौँ। तर वास्तवमा चाहिँ भगवान् बुद्धको चाहिँ शासनमा गइसकेपछि, उपासक उपासिका भइसकेपछि हुनुपर्ने गुणधर्महरू के, जस्तै हामी चाहिँ यो भन्थे यस्तो, त्यो भन्थे यस्तो, यो भनेर चाहिँ हामी भनिरहेका हुन्छौँ। तर उपासक उपासिकाहरूले आफूमा हुनुपर्ने गुणहरू छ कि छैन भनेर हेर्न बिर्सिएको हुन्छ कि, त्यस्तो हुन्छ कि तपाईँको चाहिँ। अनि कोही मान्छेहरूले चाहिँ आफूलाई चिन्दैन, आफूलाई हेर्दैन, खालि अरूको मात्र हेरेर अरूलाई मात्रै गुनासो गरिरहेको हुन्छ। त्यसैले चाहिँ बुद्ध शासनमा उपासक उपासिकाहरूको पनि गुणधर्महरू छन्। ती उपासक उपासिकाहरूमा हुनुपर्ने गुणधर्म भएन भने तपाईँहरू पनि उपासक उपासिका होइनन्। त्यो गुणधर्म नभएको मान्छेहरूले त कि त त्यो गुणधर्म विकास गर्नु पर्यो, होइन भने उपासक उपासिका होइन भन्नु पर्यो। ल त उपासक आजको लागि त यति, भोलिको उपदेश सुन्नु होला। आजको यो चाहिँ गुणधर्म 25वटा गुरु आचार्यको गुणधर्म पनि तपाईँले सुन्नुभयो होला। अलिकति लामो छ, मैले अलिकति सरसर्ती गरेँ है। अब फेरि टुक्रा गरेर तपाईँलाई सुनायो भने पनि फेरि अलिकति नमज्जा होला भनेर एउटै, हुन त यसलाई चाहिँ 2-3 भाग गर्नुपर्ने हो, तैपनि मैले चाहिँ सकेसम्म व्याख्या चाहिँ गरेँ होइन। तर बुझ्नुभयो होला होइन। अब धेरै कुराहरू बुझ्नु भइसकेको कारणले सजिलो नै भएको हुनुपर्छ जस्तो मलाई लाग्छ है। त्यसैले चाहिँ आज शान्त दान्तपूर्वक तपाईँले चाहिँ यो गुरु आचार्यहरूको 25वटा गुण जुन मिलिन्द प्रश्नमा आधारित रहेर हामीले देशना गरेका हौँ, त्यो कुराहरू तपाईँले सुन्नुभयो। लाइक गर्नुहोला, सेयर गर्नुहोला र कमेन्ट पनि गरिदिनु होला। र तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुनेछ है, युट्युबमा पनि हेर्नुहोला होइन। आजकल त अब लकडाउन भए पनि अब अलिकति व्यस्तताको पनि भइसकेको छ, अब चाहिँ खोल्ला जस्तो पनि भइसकेको पनि छ। जे होस्, धर्म देशना चाहिँ सुन्न नछाड्नुहोस्, प्रत्यक्ष सुन्नुहोस् र अप्रत्यक्ष रूपमा जहिले भए पनि सुन्नुहोस् होइन। विदेशका उपासक उपासिकाहरूले पनि उहाँहरूले पनि समय मिलाएर सुनिरहनु भएको छ। त्यसैले चाहिँ सुन्न चाहिँ नछाड्नुहोस् भन्दै अन्तमा पुण्यानुमोदन गर्न चाहन्छु। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञानपूर्णिक मास्तवीर श्रद्धेय स्याडो उपन्दिता विवंश लगायत सम्पूर्ण गुरुजनहरू बितेर जानुभएकाहरूप्रति पनि सुगति निर्वाण कामना गर्दै पुण्यानुमोदन गरौँ। र तपाईँहरूको पनि ज्ञाति बन्धु इष्टमित्र कोही बितेर जानुभएको छ भने उहाँहरूको लागि पनि यो पुण्य लाभ भई उहाँहरूको चाहिँ सुगति निर्वाण कामना गरौँ। र तपाईँहरूको देवताहरू, अमनुष्यहरू, सत्व प्राणीहरूको लागि पनि यो पुण्य लाभ भई उहाँहरूको पनि हित सुख होस्। र तपाईँ हामी सबै प्रत्यक्ष अप्रत्यक्ष देशना सुन्नुहुने सम्पूर्ण उपासक उपासिकाहरूमा पनि यो पुण्यको प्रभावले सबैको जीवन मङ्गल होस्, कल्याण होस्, सुखमय होस्, शान्तिमय होस्, हित सुख होस्, उन्नति होस्, प्रगति होस्, रोग शोक भय अन्तराय विघ्न बाधा रहित भई जीवनमा उन्नति गर्न सकोस्, प्रगति गर्न सकोस्। र भगवान् बुद्धको शिक्षालाई जीवनमा श्रवण गरी, धारण गरी, पालन गरी मार्गफल निर्वाण धर्म पनि साक्षात्कार गर्नको निमित्त यो पुण्य हेतु होस्, आधार होस्, भरोसा होस् भन्ने पुण्यानुमोदन गर्न चाहे। भवतु सर्वमङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता च मे हि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सम्ब सम्पत्तिसिद्धिया। एतावता च मे हि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सम्ब सम्पत्तिसिद्धिया। एतावता च मे हि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्तिसिद्धिया। साधु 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 भवतु सर्वमङ्गलम्।